ल भाइ सुरु गरौँ। के छ तिम्रो हालखबर भन ल। दाइ ठिकठाक एकदम तपाईँको। मेरो पनि ठिक छ यार। के अरे त्यही त म तिमीसँग खासमा आज के कुरा गर्ने भनेर म तिमीलाई एक्सप्लेन गर्छु कि अब हुन्छ नि। अघि हामी यो चेक मात्रै गरिरहेको थियौँ क्या माइक साइक चलिरहेको छ छैन। अब चाहिँ म तिमीसँग हजुर सुरु दाइ गर्छु। अनि अस्ति हामीले एल्बम गऱ्यौँ सँगै। हजुर दाइ म अलिकति यहाँ तान्छु मेरो अगाडि, त्यो भएर म चाहिँ अनि ठ्याक्क मैले तिमीलाई यहाँ ठ्याक्क यहाँ हेर्नु मिल्छ कि तिमीलाई मैले यसरी के अरे अस्ति हामीले एल्बम सुरु गऱ्यौँ भाइ है। एल्बम सुरु हजुर गऱ्यौँ, दाइ एल्बम रेकर्ड गऱ्यौँ, एल्बम निकाल्यौँ, हजुर राम्रो भयो आउटपुट है। हजुर केटाहरूले पनि दामी गीतहरू बनाएको थियो, मैले पनि राम्रोसँग गरेँ हजुर दाइ आफ्नो काम। अनि मैले आज चाहिँ अब तिमीले यो हेरेर हुन्छ होला यो मेरो रेकर्डिङ टक भनेर। अनि दाइ यसमा चाहिँ सबै यसमा चाहिँ अब रेकर्डिङको कुराहरू गर्छौँ हामी डिफ्रेन्ट दाइ पर्सपेक्टिभमा हुन्छ नि। कहिले अब म हजुर दाइ मिक्सिङ गरिराख्नेसँग गर्छु, कहिले चाहिँ अब आर्टिस्टसँग गर्छु, कसरी आर्टिस्टले घरमा गर्छ। आज चाहिँ म तिमीसँग मलाई एकदम इन्ट्रेस्टिङ, किनभने मलाई मान्छेहरूले यो बोलाउनु त्यो बोलाउनु भनेर भनिरहेको हुन्छ नि। त्यो अब त्यो देखिरहेको मान्छे, थाहा भइरहेको मान्छेको हेर्नु मजा आउँदैन क्या, किनभने उनीहरूले त्यो भन्ने कुरा भनिसकेका हुन्छ क्या, खोज्नु पनि भेटिहाल्छ। हजुर दाइ अनि मलाई तिमीसँग चाहिँ किन गर्नु मन पर्यो भन्दाखेरि तिमी रेकर्डिस्ट पनि होइन, तिमी मिक्सिङ हजुर दाइ इन्जिनियर पनि होइन, तिमी मास्टरिङ गाई होइन पनि होइन, तिमी ब्यान्ड होइन मेम्बर हो। दाइ तिमीलाई मैले यहाँ ब्यान्ड मेम्बर मात्रै तिमीलाई मैले यहाँ किन बोलाइरहेको छु भनेर अब मान्छेले सोध्छ होला क्या। अरे मौसम पो छ हजुर त दाइ रेकर्डिङ टकमा होइन। हजुर दाइ मौसम त भोकलिस्ट हो भोइडको, किन यहाँ आइरहेको छ भन्ने। अनि अनि तर जुन हामीले एउटा यो डिआइवाई तरिकाले एल्बम गऱ्यौँ नि हामीले अस्ति, हजुर यो दाइ चाहिँ अनि पोसिबल हुँदो रहेछ भन्ने प्रुफ भयो हामीसँग होइन। हजुर दाइ हामीलाई पनि खतरा उयो भयो योपालि एक्सपिरियन्स ए सकिँदो रहेछ है भनेर। सकिन अनि प्रुफ भयो मान्छेलाई हजुर दाइ डिआइवाई गर्नु सकिँदो रहेछ, आफै सिकेर हजुर आफै गरेर होइन। नपत्याउनेलाई म लिङ्क तल राखिदिन्छु होइन, हजुर भाइहरूको एल्बम सुन्दा भइहाल्छ होइन। अनि त्यो एकदम इन्ट्रेस्टिङ क्या। मान्छेले सोच्ने हो भने अब हामी मिक्सिङ गर्ने मान्छे चाहिँ अब एकदम नर्डी कुराहरू गर्नु पुग्छौँ क्या। त्यो इक्वलाइजरमा यस्तो त्यो यताको कुनै के बुस्ट हजुर दाइ कट होइन, अब त्यो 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 गर्नु पनि अब ठिक हो, पनि गर्नुपर्छ। उम्, तर कति मान्छेहरू चाहिँ बिगिनिङ फेजमा हुन्छ क्या भाइ। बिगिनिङ फेजमा हुँदा चाहिँ हजुर एकदम कन्फ्युज हुन्छ क्या मान्छे, हुन्छ नि। बा म यो हजुर दाइ सक्छु सक्दिनँ डाउट हुन्छ है। अनि त्यस पछाडि आफू आफ्नो पोटेन्सियल थाहा भइरहेको हुँदैन क्या मान्छेलाई। उम्, तर हामीले जुन अस्ति गऱ्यौँ, तिमीले पनि थुप्रो के भन्छ त्यसलाई, एउटा तिम्रो एउटा थुप्रो खालको एक्सपिरियन्स भयो होला। अनि त्यो एक्सपिरियन्स चाहिँ हामी अहिले विस्तृतमा हामी कुरा गर्छौँ एकवटा गर्दै। अहिले चाहिँ हजुर मैले दाइ किन राम्रो इन्ट्रोडक्सन दिएको भने आज हामी के खालको पोडकास्ट गर्नु गइरहेको छौँ। आज चाहिँ हामी एकदम मिक्सिङको नर्डी टक हुन्छ नि, त्यो 30 यता बुस्ट गर्ने यता कट गर्ने त्यस्तो भन्दा पनि हजुर आज चाहिँ हामी एउटा ब्यान्ड मेम्बरको पोइन्ट अफ भ्यूदेखि उम्, रेकर्डिङ, एउटा ब्यान्ड मेम्बरले रेकर्डिङ सिकेर आफ्नो ब्यान्ड कसरी रेकर्ड गर्यो, त्यहाँदेखि के सिक्नु सकिन्छ अरूले पनि भन्ने कुराहरू है त भाइ। दाइ के अरे त्यही त तिमीले यो आफै घरमै आफै रेकर्ड गरेर पठाउँछु भन्ने कुरा चाहिँ कहाँदेखि सुरु हो? मलाई त्यहाँदेखि सुरु गर नि त। म सुन्नुलाई एकदम रेडी छु आज। मजाले हुन्छ नि, हामीसँग टाइम छ दाइ होइन, चिया छ यहाँ होइन। हजुर हाम्रो ठ्याक्क कति यो 2019 को कुरा दाइ होइन। हामीले चाहिँ ठ्याक्क हाम्रो भोइटको 5वटा गीत भइसकेको थियो क्या प्र्याक्टिस गर्न थालेको। अनि कुरा हुँदै जाँदा फेरि ल अब रेकर्डिङ गर्नुपर्छ भन्ने खाले कुरा निस्किएको थियो क्या। हाम्रो नयाँ गिटारिस्ट आएको थियो त्यतिखेर है। अनि त्यतिखेर अनि कुरा गर्दै जाँदा हामीले चाहिँ स्टुडियोहरू दमकमा छ क्या, 1-2वटा स्टुडियोहरू जस्तो रेकर्डिङ गर्नेहरू। अनि उनीहरूलाई चाहिँ सोध्दै जाँदाखेरि ल कसरी गर्ने रेकर्डिङ अनि कति लिनुहुन्छ एउटा गीतको भन्दा चाहिँ एउटा गीतको चाहिँ फाइनल निस्किसक्दा तपाईँहरूले 10,000 दिनुपर्छ भन्ने खाले कुरा भएको थियो क्या। अनि त्यो चाहिँ हाम्रो लागि एकदम अफोर्डेबलै थिएन क्या। एज अ अनि अन्डरग्राउन्ड। त्यो चाहिँ ओहो हजुर दाइ। अनि गर्दै जाँदा ओहो यार यसरी त सकिँदैन यार, 10,000 5वटा गीतको 50,000 अब यताउता गर्दा 60-70,000 भन्ने खाले कुरा निस्क्यो। अनि ओ यसरी हुँदैन यार भन्दै कुरा हुन थाल्यो। अनि त्यसरी आफै गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ ठ्याक्क यो स्कारलेट 2i2 को ठ्याक्क मैले चाहिँ सस्तोमा भेटेँ क्या। मेरै यहाँ दाइ ठुलो मामाको छोरा हुनुहुन्छ
अनि उसले चाहिँ भाइ लग नि त तिमी 8,000 जस्तोमै लग भन्नु है। अनि मसँग पैसा पनि ठ्याक्कै थियो त्यतिखेर। अनि मैले ल हामी चाहिँ आफै रेकर्डिङ गर्नुपर्छ, अब चाहिँ यही मसँग साउन्ड कार्ड हुन्छ, साउन्ड कार्ड भयो भने रेकर्ड भइहाल्छ भन्ने खाले क्या होइन। त्यो के चलाउने क्युबेस के चलाउने केही थाहा छैन क्या होइन, कसरी गर्ने के गर्ने भनेर अनि किनेर ल्यायो। त्यसपछि अनि ब्ल्याङ्क ल्यायो राख्यो, टक्क हेरिराख्यो होइन, टेबलमा राखेर लु कसरी चलाउने रेकर्डिङ गर्ने त भन्यो। अब त्यो फेसबुकमा पनि होइन अपडेट नि अब भोइटको पोस्टबाट अब रेकर्डिङ भनेर होइन त्यो छैन क्या अब होइन, कसरी गर्ने ला त्यो चाहिँ थाहा छैन होइन। त्यो चाहिँ थाहा छैन, गर्दै त्यो चाहिँ दिइहालेको रेकर्ड पनि कसरी गर्ने, त्यहाँ बटम पनि कुन थिच्ने रेकर्ड त्यो पनि थाहा छैन क्या। कहिले त्यसरी पोस्टहरू दिइहाल्दाखेरि आफूलाई कस्तो बाध्यता पनि हुन्छ क्या, ल दिइसक्यो होइन मार्केटमा अब त गर्नु पर्यो होइन। ठ्याक्क मेरो त्यस्तै हुन्छ क्या, मैले कतिवटा कुरा गर्दाखेरि होइन मेरो पर्सनल लाइफको पनि होइन ठ्याक्क गरिरहेको हुन्छ, लेखिरहेको हुन्छ, अनि यसो मान्छेहरूले हेरिरहेको हुन्छ कि त स्टोरीमा पोस्ट भन्दा पनि स्टोरीमा हालिरहेको हुन्छ है कतिवटा कुराहरू चाहिँ। अनि यसो हेर्छ मान्छेहरूले लभ रियाक्ट अनि लाइकहरू हानिरहेको हुन्छ, ओ यार यिनीहरूले देखो यार यिनीहरूले गर ल गर्नुपर्छ यार भन्ने, त्यो छुट्टै हो म गर्छु यार भन्ने खाले। सोसल मिडियालाई त्यसरी आफैलाई पुस गर्नलाई चलाउँदा चाहिँ राम्रो कुरा हो क्या त्यो। म पनि त्यसरी धेरै चलाउँछु, तिमीले देखिरहेको हुन्छ होला मैले आफ्नो कुरा धेरै। तर अब लागो पार्टीमा नाचेको कुनी के त्यो चाहिँ अब जोत हुन्छ होइन। तर यस्तो कुराहरू एउटा आफैलाई मोटिभेट हुनलाई होइन त्यो। अनि त्यस्तै भएको थियो क्या हामीले रेकर्डिङ अब भोइटको नयाँ इपी विद्रोहको बिउ भनेर हाल्यो होइन। अनि त्यो अब थाहा छैन क्या कसरी गर्ने के गर्ने भनेर। अनि फेरि हाम्रोमा कसैलाई पनि नआउने, ड्रमर भाइलाई पनि नआउने, गिटारिस्टलाई पनि नआउने, मलाई पनि नआउने क्या। अलिअलि सुनेको चाहिँ यताउता देखेको जस्तो त्यो। अब हाम्रो त्यो प्र्याक्टिस रुम छ क्या यहाँनिर, पैसा तिरेर गर्नु मिल्छ नि त दमकमा। अनि त्यहाँनिर गर्दा यसो हेरिरहेको हुन्छ उनीहरूले चाहिँ ऱ्याप गीतहरू। अनि त्यो एक दुईवटा हामी प्र्याक्टिसमा गएको बेला एकछिन ल भनेर 15-20 मिनट राख्थ्यो क्या अड्काएर, अनि हामी हेरिरहेको हुन्थ्यो क्या। अनि त्यतिखेर देखेको चाहिँ थियो अब के गर्ने कसरी गर्ने भन्ने चाहिँ केही थाहा थिएन होइन। अनि बिस्तारै ल अब चाहिँ गर्नुपर्छ, पोस्ट पनि गरिसक्यो, अब चाहिँ गर्नुपर्छ। 10,000 त हामीले पे गर्न सक्दैन यार, त्यो कसरी हुन्छ के हुन्छ आफै गर्नुपर्छ भनेर गर्दै गर्दाखेरि अनि युट्युब त्यही पनि क्युबेस एकजना सुजन सुनवार भन्ने दाइ छ क्या यहाँ दमकै, मैले चिनेको निकै कति 6-7 वर्ष भयो। अनि दाइलाई थाहा थियो रेकर्डिङको। अनि दाइ लु मलाई त यो रेकर्डिङ गर्ने हाम्रो एल्बम यो डाउनलोड गरिदिनु पर्यो, के कसरी हो यो के चाहिने हो भनेर गएँ होइन म। अनि दाइले क्युबेसहरू डाउनलोड गरिदिएर अनि यो यसो भन्ने, तर त्यो बिर्सिहाल्ने क्या दाइ। एकचोटि सिकाइदिएको थियो त्यो दाइले होइन, यो यहाँ रातो बटनमा थिच्यो भने तिम्रो रेकर्ड हुन्छ, सुइँ जान्छ, टाइम सिग्नेचर के हो टेम्पो ट्र्याक के हो केही थाहा थिएन क्या दाइ, कसरी गर्ने के गर्ने भन्ने होइन। जिरोमा ल आयो भन, त्यतिखेर घर आउँदासम्म बिर्सिसक्ने क्या। त्यो दाइलाई यति मेसेज गर्ने होइन, दाइ यो के हो भन्दा एउटा होइन। अनि त्यसरी चाहिँ पछि आफैले अनि गर्दै जाँदाखेरि चाहिँ यसरी त सोधिराख्नु हुँदैन, अलिकति डिस्टर्ब हुन्छ यार, उसलाई पनि डिस्टर्ब हुन्छ, कति सोध्नु जस्तो पनि भयो। अनि टक्क सुरु हाउ टु युज क्युबेस 5 इन इङ्ग्लिस पनि होइन क्या त, हिन्दीमा क्या हो त्यो बुझ्नलाई सजिलो हुन्छ भनेर होइन। हिन्दी गरेको होइन त्यसले ठ्याक्क उयो रहेछ क्या क्युबेस 5 को 1 देखि 20 च्याप्टर लेसन रहेछ क्या। 10 मिनट 20 मिनट कति 10-20 मिनट त होइन 10 मिनट 12 मिनट त्यस्तो रहेछ क्या। अनि त्यही हेर्दै 1 हप्ता चाहिँ म चाहिँ बर लागेर हेर्छु, अनि कपीमा सार्दै लेख्छु सर्टकट कीहरू कसरी युज गर्ने क्या गर्ने भनेर होइन। चलाउँदै बिस्तारै 1 हप्ता चाहिँ मजाले सिकेँ। लु अब चाहिँ आयो भनेर केटाहरूलाई बोलाएर ल हेर यसरी रहेछ भनेर त्यहाँ क्या हाम्रो इपी गीत बजाएर क्या ओ भयो ऊ यार भन्ने खाले होइन। त्यसरी दाइ सुरु चाहिँ त्यसरी गरेको होइन। त्यो हामीले चाहिँ क्युबेस 5 चलाएको है, त्यही पनि त्यो दाइले त्यो फ्रीमा चलाउनु मिल्छ, त्यसको के पासवर्डहरू माग्दैन के भन्यो, त्यो दाइले इन्स्टल गरिदिएको मलाई होइन भनेको थियो। अनि त्यसमै गर्ने भनेर गरियो। अनि त सिकेको त्यही हो कि हिन्दी च्याप्टर 1 to 20 बाट सिकेको त्यहीबाट हो, 2019 कै कुरा हो दाइ यो। अनि तिमीहरूको मैले एकताल 2014-15 तिर पनि रेकर्ड गर्नु खोजेको थिएँ म नेपालमै हुँदाखेरि। होइन दाइ 2014 को कुरा हो दाइ त्यो। 14 कि 15 14 र 15 को बिचमा दाइ। त्यो त्यति बेला पनि हामीले रेकर्ड गर्नु खोजेको थियौँ। अनि डेमो जस्तो त बनाएको थियौँ मलाई एउटा गीतको अलिअलि यताउता। म्युजिक चाहिँ सबै रेकर्ड गरेको थियो, भोकल चाहिँ गरेको थिएन, र रेकर्ड गरेको थियो।
त्यति बेला के भएर मोटिभेसन हरायो? त्यतिखेर कस्तो भन्दा नि दाइ त्यो हामीलाई थाहा नभएर होला दाइ। अहिले चाहिँ त्यस्तो लाग्छ क्या, रेकर्डिङ गर्नुपर्छ भन्ने त्यो इन्टेन्सन त्यो भित्रैदेखि नभएर हाम्रो गीत निकाल्यो भने 1-2जनाले सुन्छ भने त्यो त्यतिखेर चाहिँ हामीले 2014मा ठ्याक्कै ब्यान्ड गरेको थियो नि त। हामी यहाँ मेरो साथी एकजना छ है आशिष होइन, अनि ड्रमरहरू चाहिँ फेरि पूर्वमा भेट्नै गाह्रो। ड्रमर कहाँबाट खोजेर हाम्रो सब अहिले भएन उसले नै बजाउँछ सबिन श्रेष्ठ भन्ने हाम्रो भाइले। पहिला डेथ मेटल ब्यान्डमा एक्स ब्यान्डको गीत बजाउने ड्रमर थियो, डिस डिस टास मात्र बजाउने। हामी चाहिँ अनि डेथ मेटल गाउनु पर्ने, क्यान्डल कप 6 फिट अन्डर होइन, ड्रमर चाहिँ एक्स ब्यान्ड बजाउने छ। एक्स ब्यान्डलाई नराम्रो भने होइन, तर मैले भन्नु खोजेको हुन्छ नि त्यो डिफरेन्स क्या। अनि मलाई थाहा छ कस्तो हुन्छ ड्रमर त्यहाँ भनेर। एनिवेज तर तिमीहरूको मोटिभेसन हराउनुको कारण चाहिँ त्यति बेला तिमीहरूलाई वाइ इज रेकर्डिङ इम्पोर्टेन्ट ब्यान्डको लागि, एउटा रेकर्ड किन इम्पोर्टेन्ट छ भनेर त्यति बेला नबुझेर चाहिँ मोटिभेसन हराएको नि। किनभने हामीले यो कुरा धेरै गरेको छैनौँ क्या, किनभने मैले त तिमीहरूलाई रेकर्ड गर्नु खोजेँ त्यसरी म नि काठमाडौँ आएँ। अब म फेरि अब आफ्नै दुनियाँमा नि त जहिले पनि त्यो मलाई त्यो सोध्ने मैले तिमीलाई सोध्नु पनि पाएको थिइनँ क्या। अनि अहिले चाहिँ मैले तिमीले यो रेकर्ड गरिसकेपछि अब त्यो तिमीहरूले अहिले यो रेकर्ड गर्न त अगाडि सोधेको भए त्यो खासै एउटा एन्सर पनि अब के आउँथ्यो क्या। अब अहिले चाहिँ अब गरिसक्यो नि त, अनि अब सोद्धाखेरि चाहिँ के भएर चाहिँ त्यति बेला मोटिभेसन? किनभने हामीले पनि मेरो फर्स्ट ब्यान्डको एल्बम आदि गर्दा गर्दै छोडा हो, हाम्रो त कहिले निस्किँदा नि निस्किएन स्पाइनल डिस्कर्डको होइन स्पाइनलको। त्यो भएर अनि हामीले त्यो बेलामा 40-50 हज़ार तिरा थियौँ त्यो एल्बम रेकर्ड गर्नलाई। त्यो आदि उदीमै त्यो अब भयो। त्यति बेला हामीलाई नि मोटिभेसन नभएर भन्दा नि हाम्रो चाहिँ अब कोही कसैलाई मोटिभेसन भएर कसैलाई नभएर होइन, त्यही त हो नि। ब्यान्डमा केटाहरू सब हिरो हुन्छ फेरि होइन। अब मेटल ब्यान्डहरूमा सबजना अब मेटल म्युजिक अथवा यो म्युजिक भनेकै एकदम इगो ड्रिभन थिङ हो क्या। स्पेसली तिमी जब यङ हुन्छौ अनि एकदम हामी खतरा, ड्रमर भन्दा गिटारिस्ट खतरा, गिटारिस्ट भन्दा भोकलिस्ट खतरा, यो हुन्छ क्या एउटा यो टक्सिक एनर्जी हुन्छ नि। हामी यहाँ पनि थियो। अब अहिले बल्ल बुझेर अब हामी त्यसलाई न्युट्रल राखेर काम गर्न खोज्छौँ होइन। अहिले पनि म कतिमा देख्छु क्या, म कति ब्यान्डहरूमा अहिले पनि देख्छु क्या, त्यो हुन्छ नि त्यो क्या त्यो एउटा इगो ड्रिभन क्रिएटिभनेस क्या, इगोले ड्राइभ गरेर आएको छ इलेक्ट्रिक। अनि म यसो सोध्छु क्या इगो ड्रिभन क्रिएटिभनेस चाहिँ कहिले पनि लङ बाटो जाँदैन क्या, त्यो लामो बाटो कहिले पनि जानु सक्दैन, त्यो फ्युल बर्न हुन्छ क्या छिट्टो। तिम्रो क्रिएटिभिटी भनेको तिम्रो जेन्युन तिम्रो के भन्छ इन्सपिरेसन हुनुपर्छ त्यसको लागि, एउटा प्यासनेट हुनुपर्छ क्या। इगो ड्रिभन क्रिएटिभिटी भयो भने चाहिँ त्यो लामो बेलसम्म आगो बल्दैन क्या। त्यो म देखिरहेको हुन्छु अहिले पनि कति, अनि मलाई अनि अचम्म लाग्छ। अनि अब केही भनिहाल्नु भन्दा नि अब्जर्भ गरिन्छ यसो बसेर। अनि हाम्रो ब्यान्डमा पनि त्यही भएको थियो, इगो ड्रिभन क्रिएटिभनेस। अनि त्यस पछाडि एकजना भन्दा अर्को खतरा, अर्को भन्दा अर्को खतरा आइज। अब केटाकेटीमा कस्तो हुन्छ ओपिनियन पनि वायात हुन्छ नि त 19-20 वर्ष हुँदा। त्यो हुन्छ दाइ त्यस्तो। म पनि 1-2वटा ब्यान्डहरू देख्छु कि 1-2वटा होइन जस देखिन्छ अब पर्सनल ब्यान्ड त होइन, जस्तो ब्यान्ड मेम्बरहरू यसो कहाँनिर अब कुरा गरिरहेको हुन्छ है, त्यो कुराले यसो के भन्छ त्यो यसो गेस गर्न सकिन्छ, ओ यसरी सोचिरहेको रहेछ उसले भनेर। अब हामी चाहिँ अब भोइड बजाएको 2014 देखि अहिले 6 वर्षमा अब भोइडमै पसिराख्दा चाहिँ अब त्यहाँनिर धेरै कुरा भयो क्या। अब 5वटा गीत होइन गर्दाखेरि गर्दै जाँदा अब त्यो स्टोरी पनि लङ इपी अब इपी 2020मा 19-20 बिचमा आएर इपी झिक्नुपर्छ जसरी भए पनि झिक्नै पर्छ भनेर त्यो स्टोरीहरू छुट्टै भयो होइन। अनि त्यो अब एनर्जी नै छुट्टै भयो क्या, ओ गर्नुपर्छ यार। अब डिआइवाई कल्चरमा चाहिँ हामी चाहिँ अलिकति अब बिलिभ राख्ने मान्छे होइन, गरौँ भने हुन्छ भन्ने खाले आफै गर्नुपर्छ, आफै गर्नुपर्छ भन्ने खाले अब त्यो बुझिए पनि त अझै दमकमा होइन। झन् अब त्यस्तो यस्तो मेटल ब्यान्डको लागि होइन ल कसले गरिदिन्छ भन्दा होइन त्यो हाम्रो लागि इम्पोसिबल पनि होइन। अनि ठ्याक्क तपाईँसँग पनि भेट भइरहेको थियो होइन, भेट भइरहेको थिएन हामी त अब निकै वर्षदेखि चिलेको होइन, ल दाइ गरिदिनुपर्छ हो भनेर तपाईँसँग कुरा भयो होइन। अनि मलाई एकदमै तिमीहरूको चाहिँ गर्नु मन पनि थियो। मैले तिमीलाई पहिला पनि भनिसकेको छु अनि मैले यो पब्लिकली पनि भनिसकेको छु, किनभने दमक चाहिँ आफ्नो ठाउँ भएर एउटा काइन्ड अफ रेस्पोन्सिबिलिटी जस्तो पनि लाग्छ कि मेरो हुन्छ नि। त्यहाँ अब भाइहरूले के गर्नु खोजिरहेको छ भने मैले चाहिँ मेरो के भन्छ त्यसलाई, मेरो
उयसमा भएको हो क्या मेरो मेरो क्यापेबिलिटीले भए अनुसार चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ अनि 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 अर्को कुरा मैले तिमीलाई आज बोलाउनु कारण के पनि हो भने तिमीहरूसँग मैले रेकर्ड मात्र गराए भए मलाई त्यो वास्तव पनि हुँदैन थियो होला किनभने म त्यो मिक्सिङ गरेर आउँछु नि त अरूको पनि मलाई वास्तव हुँदैन थियो होला एउटा चाहिँ अब तिम्रो र मेरो पर्सनल कनेक्सन हामी लगभग पर्सनल कनेक्सन भएको 10-12 वर्ष भयो कि ज्यादा भयो 10-12 वर्ष भयो 10-12 वर्ष भयो हामी काठमाडौँमा सँगै बस्यौँ त्यस पछाडि सँगै बस्यौँ भन्दा नि यो 2-4 महिना अनि त्यस पछाडि अब सँगै बजाइएको चाहिँ छैन तर कनेक्सन भयो त्यो भएर नि एउटा स्ट्रङ फिलिङ आएको मलाई यो एल्बम म बबाले गर्छु भनेर किन तिमीहरूको एल्बम रिलिज गर्दा मैले पनि धेरै कुरा सिकेँ क्या धेरै कुरा सिकेँ भन्दा नि मैले सिक्नुलाई पुस गरेँ क्या आफूलाई हुन्छ नि अनि भन त मिक्सिङ मास्टरिङको लागि मैले धेरै कुराहरू अब नयाँ कुराहरू चाहिँ सिकेर त्यसमा इम्प्लिमेन्ट गरेर अब कसरी हुन्छ यसलाई अब अलिकति हुन्छ नि अनि मलाई 2014 देखि सुरु गर्नु मन पर्यो 2014 देखि सुरु गर्दाखेरि चाहिँ तिमीहरू यङ थियौ अनि त्यसपछि मोटिभेसनको ल्याक भयो इम्पोर्टेन्स थाहा थिएन रेकर्ड किन चाहिन्छ ब्यान्डलाई भनेर त्यति बेला म तिमीहरूलाई एक दुई ताल मैले भनेको जस्तो लाग्छ कि हुन्छ नि रेकर्ड इम्पोर्टेन्ट छ किन हामी चाहिँ ब्रिजको रेकर्ड गरेको थियौँ भन्नुभएको थियो ब्रिजको रेकर्ड गरेको थियो हामी त्यति बेला अनि 2010-12 को कुरा हो स्पाइनलमा चाहिँ अनि रेकर्ड त्यति इम्पोर्टेन्ट छैन भन्ने खालके कुराहरू हुन्थ्यो कि अनि मलाई चाहिँ रेकर्ड एकदम इम्पोर्टेन्ट होस् लाग्छ किन भन्दाखेरि त्यो भनेको तिमीले एउटा पार्ट अफ लाइफलाई चाहिँ तिमीले डकुमेन्ट गरायो क्या म 20 देखि 25 हुँदासम्म मैले यो बाना बनाउँथेँ नि म यस्तो खालको गीत गाउँथेँ त्यो गीत जस्तै होस् तिमीले पछि 10 वर्षपछि सुन्दा अब मलाई अहिले ब्रिजको लिरिक्स सुन्यो भने कस्तो अलिकति यो के हो यो अर्कै मान्छेले लेखे जस्तो लाग्छ कि मलाई तर फेरि मैले चाहिँ सोध्छु होइन त्यो डकुमेन्टेड छ कि त्यति बेला म यस्तो खालको मान्छे थिएँ हुन्छ त्यो एकदम इम्पोर्टेन्ट होस् किनभने तिमीले तिमीले आफ्नो टाइम डेडिकेट गर्छौ अथवा तिमीले टाइम एफोर्ट एनर्जी जे लगाएपछि त्यो एउटा हुनुपर्छ लाग्छ क्या त्यो तिमी फेमस हुनु पर्दैन त्यो रेकर्ड सबैले सुन्नु पर्दैन होइन मेरो विचार अब म तिमीलाई बिस्तारै म लाँदैछु एकैचोटि झ्यापा हामी टेक्निकल कुरामा गयौँ भने अलिकति हुन्छ नि मान्छेलाई कतादेखि के भन्ने हुन्छ कि अनि हामी यहाँ हाम्रो ब्याकग्राउन्ड क्या हामी मजाले खेलाउँदैछौँ हुन्छ नि 2000 कतिमा भने नि 9 तिर हो दाइ मैले म चाहिँ खासमा पहिला हिपहप सुन्ने मान्छे क्या त्यो अन्दाजिफिकेसनहरू छ नि त्यतिखेर नि हाम्रोमा भर्खर त्यो मोबाइलहरू थिएन क्या मैले ठ्याक्कै 11 पढ्दाखेरि मेरो नोकिया 3100 भन्ने थियो क्या सिम्पल यत्रो खाले मोबाइल अनि मैले फर्स्ट टाइम मेरो दाइ दिपेश चिन्नुहुन्छ नि तपाईँले दिपेशको त्यसको मोबाइल थियो हाम्रो चाहिँ थिएन त्यतिखेर ठ्याक्क ब्रायन एडम्सको कुन पो थियो लुक इन टु माई आइज भन्ने गीत क्या फर्स्ट इङ्ग्लिस गीत सुनेको होइन अनि यस्तो गीत भन्नु मलाई चाहिँ अहिले यसो गेस गर्दा मलाई चाहिँ कसरी त्यो म्युजिकतिर उयो हुनमा क्या भन्छ त्यो पस्नमा होइन त्यहाँदेखि भर्खर इङ्ग्लिस अनि सुन्दै गएपछि अनि 11मा तपाईँ 12मा पढ्नुहुन्थ्यो होइन त्यतिखेर हामी 11मा हुँदाखेरि त्यहाँ हाटखोला अगाडि ठ्याक्क छ क्या त्यो कन्सर्ट भएको थियो नि त्यतिखेर ठ्याक्क हेरिरहेको थियो होइन त्यतिखेर तपाईँले टिएनटीहरू गाउनुभएको थियो क्या अनि त्यतिखेर त्यहाँदेखि क्या मेरो चाहिँ होइन ठ्याक्क मेरो यो के हो भनेर मलाई चाहिँ त्यो नयाँ कुरा देख्ने बित्तिकै मलाई चाहिँ अहिले यस्तो लाग्छ क्या नयाँ कुरा देख्ने बित्तिकै मलाई चाहिँ त्यो तानिहाल्ने क्या अहिले पनि त्यस्तो हुन्छ क्या मान्छे यङ हुँदाखेरि तिमीलाई कुनै पनि कुराले तिमीलाई छिट्टो एउटा क्युरियसनेस क्रिएट गर्छ क्या तिमी यङ छौ भने तिमीले त्यो स्टोरी भन्यो अनि त्यति बेलाको टाइममा हामी डेथ मेटल गाई हिँड्थ्यो त्यो एक्स ब्यान्डको ड्रमरसँग एक्स ब्यान्डको जस्तो बजाउनेसँग हामी चाहिँ के अरे 6 फिट अन्डरहरू गाई हिँड्थ्यो अनि मैले बुझेँ किन तिमीलाई त्यो हुनु थियो तिमीले त्यो ठ्याक्यो कहाँदेखि जुर्यो क्या त्यो हुन्छ नि तिमीलाई त्यो तिमीलाई त्यो हुन्थ्यो नै क्या त्यहाँ नभएको भए पनि अर्को ठाउँमा हुन्थ्यो त्यो हुन्छ नि अनि ठ्याक्क त्यो हेरिसकेपछि होइन अनि मेरो कलेजको एकजना साथी सुगम भन्ने ऊ चाहिँ खतरा मेटल सुन्ने रहेछ त्यति बेलादेखि नै अनि मैले पनि अलिअलि सुन्दै अनि बिस्तारै उसबाट कलेक्सनहरू अब प्यान्टेरा मेटालिकाहरू लिँदै त्यहाँदेखि सुरु भएको क्या स्टोरी त्यहाँदेखि सुने भयो म 2009 देखि सुनेको त्यहाँदेखि मैले यही स्टोरी कुरा गर्दै मैले पनि छोटो इन्ट्रोडक्सन दिइहाल्नु हामी अब हार्डकोरसम्म कसरी पुग्यौँ किनभने हाम्रो डिआइवाई अप्रोच आउनुको मेन कारणै हार्डकोर हो नि त हामी मेटल भएको भए चाहिँ
हामी अलिकति हुन्छ नि स्टुडियो गएर बुट सुट लगाएर हुन्छ नि एउटा हुने त्यो खालके हुन्थ्यो क्या हाम्रो। तर हामी मेटल थियौँ, तर हामी हार्डकोर कल्चरमा गएपछि चाहिँ अनि हामीले डिआइवाई अनि कसरी अब एउटा ग्राउन्डेड भएर बस्ने, कसरी अब हुन्छ नि एउटा सिम्पल कुराहरूले चाहिँ वर्कआउट गर्नु सिक्ने भन्ने कुरा त हाम्रो त हार्डकोर कल्चरदेखि आएको कुरा हो नि त यो। तर अनि अब हार्डकोरसम्म कसरी पुग्यौँ भने तिमीले नि भन्यो, तिमीले त्यति बेला डेथ मेटल भेट्यौ क्या। हामीले डेथ मेटल राख्दाखेरि मेरो स्टोरी सुन्छौ भने मैले तिमीलाई भनेको छु कि छैन, मेरो चाहिँ घर म्युजिकल थियो कि, किनभने मेरो काका बाउहरू यिनीहरू विदेश गएर आएर भयो यिनीहरूसँग टेप सेप सिडी थियो कि यिनीहरूसँग गन्स एन्ड रोजेस मेटालिकाहरू। अनि मेरो बाउले आइरन मेडन हेरेर आयो हुन्थ्यो त्यो भिसिआरमा लिभिङ रुममा। आइरन मेडनको गिटारिस्टहरू यत्रो ठुलो कपाल होइन, एयरफोर्स लगाएको खुर्र कुद्दै गिटार बजाउने होइन, म त अचम्म लाग्ने है। बाउले हेरेर आज लडेर है यसो च्यायो ढोकादेखि, के हो यो त कस्तो खालको म्युजिक हो। त्यति बेला हामी नवीन के भट्टराईहरू सुन्ने क्या क्यासेट टेपमा। अनि अलिअलि अब यसो टेप ठुलो ऱ्याक थियो, टेपको आर्काइभ थियो क्या काकाको। अनि ठ्याक्कै एउटा टेप निकालो जुन भयो भने यसो खोल हेरे क्या, निकाल्दै खोल हेरे क्या। सुरुमा कुन खोल इन्ट्रेस्टिङ लाग्छ बच्चा बेलामा हुन्छ नि, अब यसो डर लाग्दो इमेज अथवा अब कलरहरू चाहिँ हाल्के भन्छ नि, ओके यो चाहिँ बवाल होला भनेर हालेर सुन्यो, कुनै मन पर्थ्यो कुनै मन पर्दैन थियो। त्यसरी मैले मेटालिका मैले त्यसरी भेटा हो हुन्छ नि, गन्स एन्ड रोजेस त्यसरी भेटा हो क्या। त्यो कति गन्स एन्ड रोजेसको यस्तो त्यो बच्चा यस्तै के गरेको छ क्या एउटा त्यो एल्बम कभरमा, त्यो यसो निकालेर सट्टा हालेर नि, अरे यो त डिफ्रेन्ट त कसरी त अर्कै खालको स्वर त्यसको त होइन। नवीन के भट्टराईको भन्दा त एकदम डिफ्रेन्ट छ नि त गन्स एन्ड रोजेस त। त्यसरी भेटा हो। त्यहाँदेखि चाहिँ अनि 7 क्लास जस्तो हुँदा चाहिँ मलाई गिटार किनेर ल्याइदिएको थियो क्या सिलगढीदेखि, हलो गिटार। त्यो पछि मेरो बाउले भाँचेर फाल्दैछ, म रातभरि घुम्नु हिँड्थेँ कि एसएल सकेर, त्यो बेला घर आएन भनेर बिचकेर भाँचेर फाल्दैछ बुढाले है। तर त्यो गिटार चाहिँ मलाई 7 क्लासमा हुँदा ल्याइदिएको थियो क्या। अनि म यसो टाङ्ना टुङ्नु बजाउँथेँ अलिअलि। अनि त्यति बेला मैले त्यो एक दुईवटा लिडहरू सिकेको थिएँ क्या, त्यो जिन्दगीको के भरोसा अनि ट्याँ ट्याँ ट्याँ। म अहिलेसम्म ट्युनिङ त्यही लिड बजाएर चेक गर्छु क्या बाइ द वे चाहिँ। अनि त्यो बजाउँथेँ म है। अनि मलाई 8 पछि मलाई काठमाडौँ लग्यो क्या, मलाई 7 पछि 8 होइन 8 पछि मलाई काठमाडौँ लग्यो क्या। गिटार मलाई 8 मा किन्दा हो, 7 मा होइन। अनि 9 हुँदा मलाई काठमाडौँ लग्यो, काठमाडौँ गएको 9 मा होइन। अनि केटाहरू त्यति बेला भेटा हो नि त, सुजन विशाल नेता हुन्छ नि, जम्मै यिनीहरू स्कुलमा भेट्यो कि यिनीहरू केटाहरू। यिनीहरू पनि त्यति मेटल सुन्ने थियो त्यति बेलामा। सुजनको दाइको चाहिँ सेपुल्टुराहरू कभर गर्ने ब्यान्ड थियो क्या एउटा, महाकाल कि के भन्ने, फुल ब्रोर अन्डरग्राउन्ड भन्ने हुँदो रहेछ काठमाडौँमा चाहिँ, बुझ्यौ। अब त्यो अन्डरग्राउन्ड भनेको नामै खतरा, सबसे ठुलो सबसे सुरुमा नामै खतरा भयो क्या, अन्डरग्राउन्ड म्युजिक अरे यो त भनेपछि। अब मलाई त्यो मनै पर्नु छोड्यो क्या त्यो पप म्युजिकहरू हुन्छ नि, किनभने अब अन्डरग्राउन्ड नामै खतरा छ क्या त्यो हुन्छ नि। म एकदम क्युरियस भयो क्या म। अनि निलमले त ल मेरो दाइको कन्सर्ट चाहिँ आइज हेर्नु भन्यो। त्यो होला नि त कुनै हाम्रोमा त्यो हुन्छ नि ट्रक राखेर त्यस्तो खालके होला नि त कन्सर्ट के होला भनेर गएँ। हुन्छ त्यहाँ काठमाडौँ टुडीखेलतिर त्यस्तै कन्सर्ट हुन्थ्यो फेरि, दोरी सोरी यताउति त्यो हुन्छ नि। यो चाहिँ अन्डरग्राउन्ड क्या भाइ, यो चाहिँ टोटली डिफ्रेन्ट। मलाई थाहा छैन म के एक्सपिरियन्स गर्न आँटेको छु भनेर है, मलाई थाहा छैन क्या। मैले अन्डरग्राउन्ड म्युजिक भन्न सुनेको छु, अनि एक दुईवटा गीतहरू सुनेको छु, तर मलाई थाहा छैन क्या यो प्यान्टारा मडवेरहरू सुनिसकेको थियो कन्सर्ट जानुभन्दा अगाडि। एउटा दाइले सुनाउनु भएको थियो धनके दाइ अपर दाइ भन्नेले, तर मलाई थाहा छैन क्या अब म यो कस्तो खालको कन्सर्ट एक्सपिरियन्स गर्नु गइरहेको छु भनेर मलाई थाहा छैन क्या। म त्यो देखाएको छैन त्यस्तो कहिले पनि। अनि म गएँ, यो दाइहरूले चाहिँ उयो बजाइरहेको थियो, पूजन दाइहरूले के अरे टेरिटोरी कि के भने बजाइरहेको थियो सेपुल्चुराको होइन, एमपिसीमा बिचमा स्विमिङ पुल छ, तारी बजाइरहेको छ ब्यान्डले, हामी वारी फुच्चे हामी। त्यति बेलामा हामी फेरि अलकत्रे क्या, अलकत्रे जे खाइदिने, जे भेट्यो त्यही खाइदिने, चुरोट भेट्यो चुरोट, बिडी भेट्यो बिडी, रक्सी भेट्यो रक्सी, जे भेट्यो त्यही खाइदिने क्या। त्यति बेला त्यसरी नै खाइयो, के भेटाएको थियो जम्मै खाइयो होइन, फुल झाप होइन। अनि गएको अब अन्डरग्राउन्ड कन्सर्टमा सबैको कपाल लामो होइन। त्यो त मलाई त एकदम नयाँ हो नि त, म त बच्चा हो नि त, म त 13-14 वर्षको केटा हो नि त, भर्खर 13-14 वर्षको केटा छ म पढिरहेको स्कुलमा। त्यहाँदेखि मलाई त्यो अनि त्यो कन्सर्ट कस्तो अर्कै थियो क्या हुन्छ नि, डिफ्रेन्ट थियो क्या त्यो इन्भाइरोमेन्ट हुन्छ नि, मान्छेहरू डिफ्रेन्ट थियो अरू बेला नर्मली जाने कन्सर्ट भन्दा।
त्यस पछाडि अनि त्यहाँदेखि चाहिँ नि म अनि काठमाडौँमा रिलेटिभली धेरै साथी भेटेँ क्या मैले मेटल सुन्ने। दमकमा भएको भए भेट्दैन पनि थियो होला। मनिलहरूले सुन्थ्यो, मनिलहरूलाई नि मैले पछि मात्र भेटा हो क्या। त्यस पछाडि पछि भेटा भन्दा तिनीहरू बच्चादेखि देखिरहेको हो, तर कुरा हुँदैन थियो। तर मैले भन्नु खोजेको काठमाडौँमा धेरै थियो क्या यो हाम्रो अन्डरग्राउन्ड अहिले जति पनि हाम्रो इन्फ्लुएन्सहरू हामीले लिएको छौँ नि, काठमाडौँमा धेरै थियो, अलरेडी थियो क्या। त्यति बेलामा क्रुएन्टसहरू भर्खर भर्खर आउँदै थियो कि जस्तो लाग्छ मलाई, कि आएकै थिएन क्रुएन्टसहरू हुन्छ नि। अनि त्यहाँदेखि चाहिँ त्यसरी भएको क्या। त्यहाँ हामी मेटलको कुरा गऱ्यौँ कि हामी मेटलमा छिर्यौँ होइन। हामीले यो डिआइवाई अप्रोच लिएर कसरी रेकर्ड गऱ्यौँ भन्नुमा हिस्ट्री त्यहाँदेखि जान्छ नि त। मेटलदेखि हार्डकोरतिर कति बेला लाग्यो भाइ? कहाँदेखि यो चाहिँ यो अलिकति हुन्छ नि, किन कल्चर त डिफ्रेन्ट छ नि त हार्डकोर र मेटलको, टोटली डिफ्रेन्ट छ इडियोलोजिजहरू हुन्छ नि। मैले ठ्याक्क दाइ कसरी भने 2009 मा न्यायदेखि सुन्न थालेको है गीतहरू। अनि मैले चाहिँ 2010 र 11 मा चाहिँ मेरो यहाँ केर्खाको यहाँदेखि दमकदेखि 6 किलोमिटर यता जस्तो त्यहाँ दाईहरूसँग मैले ब्ल्याक मेटल गाउँथेँ क्या पहिला। ब्ल्याक मेटल थ्रास मेटल, मेरो भोकाल चाहिँ ब्ल्याक मेटल होइन थ्रास मेटल जस्तै निस्किन्थ्यो क्या। तर कभर चाहिँ फरएभर विन्टर, अब कुरिन्टसको असन्तोष आत्माहरू गरेको थियो क्या। अनि तिनीहरू सुन्दै सुन्दै सुरुमा चाहिँ गरेको त्यो ब्यान्ड हो क्या। ब्यान्ड पनि यत्तिकै फोकट्या नि के राख्ने भन्दा रेस्टलेस ब्यान्ड होइन। अब त्यो ओभर मेहनत गर्नुपर्छ, चिच्याउनु पर्छ भनेर के होइन, अब त्यो आइडियाहरू झिकेको नि त्यो जमानामा होइन। अनि त्यसो गर्ने कि पहिला चाहिँ गाउँदाखेरि चाहिँ तर यो अहिले एकछिनमा पछि जोड्छु ल म यो कुरा, ठ्याक्कै कनेक्ट हुन्छ अहिले। अनि त्यसरी गर्दै गएपछि त 2013 होइन 14 मा चाहिँ म मलेसिया गएको क्या दाइ। त्यतिखेर चाहिँ भर्खर ब्यान्डहरू सुन्न थालिरहेको थिएँ है। मलेसिया जानुभन्दा अगाडि तिमीले हाइट्सहरू सुन्थ्यो होइन? मलेसिया जानुभन्दा अगाडिको कुरा त्यति बेला अलिअलि हार्डकोरतिर लागिसकेको तिमी मेटलको हामी त्यो 2000 जे सुन्न चाहिँ थालिसक्यो त म ब्यान्ड गर्छु भन्ने चाहिँ ब्यान्ड गर्छु भनेर त भोइस टन्टु मेसेज गर्छु भनेर चाहिँ सोचेको थिएँ होइन। त्यतिखेर चाहिँ ब्यान्डहरू चाहिँ निकै एक्सप्लोर भइसक्यो। 2009 देखि 14 सम्ममा मलेसिया जानु अगाडि ब्यान्डहरू निकै सुन्न थालिसकेको थियो। हार्डकोरदेखि लिएर अब डेथकोर, मेटलकोरहरू प्रायः सबै सुन्न थालिसकेको थियो क्या। अनि 2014 मा मलेसिया गएपछि चाहिँ हेर्दै त्यतिखेर चाहिँ अब 9 देखि 14 मा चाहिँ लाइफमा त्यो हुन्छ नि, त्यो एउटा सिक्ने कुरा, बुझ्ने कुरा, यो यस्तो हुँदो रहेछ है लाइफमा भन्ने कुरा त्यो एउटा निकै भएको थियो क्या। अनि म्युजिकमा चाहिँ हामी कनेक्ट भएको मान्छेले गरेर यसो लिरिक्सहरू हेर्दा चाहिँ ठ्याक्क म्याच भइरहेको हुन्थ्यो क्या। अरे यसले त मलाई नै भनेको हो कि क्या हो, यो त मैसँग मेल खायो त भन्ने खाले त्यो हुँदो रहेछ क्या दिमागमा। अनि त्यस्तो हुँदै जाँदाखेरि चाहिँ अनि त्यो हार्डकोरले चाहिँ त्यो हार्डकोर म्युजिकहरूले चाहिँ जस्तै छुन थालिसकेको रहेछ क्या। अनि 2013-14 मा चाहिँ मलाई चाहिँ हाइट्स चाहिँ मेरो पर्सनल फेभरेट ब्यान्ड जस्तो भइसकेको थियो क्या। उनीहरूको लिरिक्सहरूले चाहिँ अनि त्यो म्युजिक स्टाइलहरूले चाहिँ मलाई चाहिँ त्यो मेरो बडीमा चाहिँ त्यो परिरहेको हुँदो रहेछ क्या। के भन्नु त्यसलाई, उनीहरूको बजिसक्दा ल यार यस्तो यार मलाई हिट हानिरहेछ यो म्युजिकले, यो बजिरहेछ यार मलाई, मेरो म्युजिक मेरो बडीमै त्यो उयो भइरहेछ, मुभ भइरहेछ भन्ने खाले हुँदै। अनि मलेसिया गएपछि चाहिँ त्यहाँनिर चाहिँ अलिकति लाइफले चाहिँ अर्कै खाले टर्निङ पोइन्ट लियो क्या। त्यहाँ हुन्छ नि अब विदेशमा गएर अब हामीले भन्दा नि मैले अब हाम्रो अब स्यालेरी सिस्टमहरू होइन, काम गर्नु गएको लेबरमा होइन, त्यहाँनिर चाहिँ जाँदा चाहिँ अब स्यालेरीहरू नदिने, 1 वर्ष गएको स्यालेरी नदिने होइन, फ्राइडे खाना पनि नपाउने होइन, त्यस्तो खाले त्यो लाइफमा हुने खाले कुराहरू भयो क्या। स्यालेरी नदिने दाइ है, नदिने। अनि न्यू खोज्दाखेरि अब नेपालबाट गएको एजेन्टले झपाने त हिरो भएको यहाँ आइज भनेर, अब बाहिर साहिर जाने, खानु नदिने त सुत्न नआइज भन्ने होइन। अनि मलेसियामा चाहिँ अलिकति फेरि अब त्यो हाम्रो एरिया त्यस्तै थियो क्या। अब तामिलहरूले होइन अलिकति लुट्ने, अब छोरी लिएर आउने, त्यस्तो खाले मलेसियामा त्यस्तो हुन्छ नि क्या। सबै एरियामा नभए पनि 100मा 70% एरियामा चाहिँ त्यस्तो हुन्छ क्या, भइरहन्छ। हाम्रो एरियामा पनि त्यस्तो थियो। अनि त्यस्तो भएर 1 वर्षमा चाहिँ त्यो चाहिँ मेरो लाइफको हार्डकोर म्युजिकमा इन हुनलाई चाहिँ अनि ठ्याक्क त्यहाँबाट पनि सुरु भयो क्या। यस्तो भयो यार। तिमीले मलेसियामा चाहिँ कुनै हार्डकोर साथीहरू बनाएनौ तिमीले? हार्डकोर म्युजिक सुन्ने साथीहरू अथवा त्यतिखेर चाहिँ दाइ ठ्याक्क अब त्यो लक भनौँ कि के भनौँ होइन दाइ,
त्यो कुरामा चाहिँ एकदम उयो लाग्छ क्या मलाई, विश्वास जस्तो हुन्छ नि। म चाहिँ एकदम हाइट्सको एकदम नम्बर 1 मै राख्ने क्या। कुन ब्यान्ड भन्दा हाइट्स 1 नम्बरमा, अनि अरू ब्यान्ड तल तल भन्थे काउन्ट गर्दा चाहिँ होइन। अनि त्यो हाइट्सको ठ्याक्क उनीहरू चाहिँ के डिसब्यान्ड हुने रहेछ है। अनि त्यतिखेर एसिया फाइनल टुर, लास्ट टुर भनेर थियो क्या। अनि ठ्याक्क मलेसिया म बसेको ठाउँदेखि 30 मिनट उता हाइट्स ब्यान्ड आइरहेको रहेछ क्या। अनि त्यहाँनिर भनेर है, त्यहाँ म्यानेजर चाहिँ फेरि राम्रो थियो मसँग चाहिँ। म चाहिँ अलिअलि इङ्ग्लिसहरू बोल्थेँ नि त त्यहाँनिर, अब नेपालीहरूमा। अनि बुझ्ने रिप्लाई गरिदिने, त्यो कन्भर्ट गरिदिनेहरू खाले थियो क्या। अनि मैले भने म यसरी जाँदैछु, मेरो यस्तो ब्यान्ड आइरहेको छ। त्यसले पनि लजा न भन होइन। ओ यार दियो यार यसले छुट्टी यार भनेर गएँ होइन। अनि त्यहाँनिर गएको थिएँ, त्यहाँनिर भयो दाइ। मलेसियाको अन्डरग्राउन्ड सिन यस्तो खतरा रहेछ दाइ, ठिस भएको म त्यतिखेर त्यस्तो अन्डरग्राउन्ड सिनमा म बजाइसकेको थिएन होइन। कस्तो हुन्छ अन्डरग्राउन्ड सिन भन्ने त्यो त्यस अन्डरग्राउन्ड सिन भनेर चाहिँ अब त्यो सोसियल नेटवर्कमा अब नेपालकै ब्यान्डहरूको पनि टन्नै देखिरहेको हुन्छ नि त। अनि ओ यस्तो हुँदो रहेछ यार, कस्तो खतरा भनेर। उनीहरूको चाहिँ भेन्यु हेर्ने कस्तो दामी क्या दाइ, भित्र होइन, भित्रपट्टि गएर भित्र स्याक्रीमा क्या त्यो हुन्छ नि सिनै। अब त्यो साउन्ड सिस्टमहरू पनि दामी सामी बनाएर होइन, मलेसियामा इन्टेन्स त्यो सो गर्ने ठाउँमै। त्यस हार्डकोर कल्चर चाहिँ खतरा रहेछ। त्यतिखेर चाहिँ अनि मलाई नेपालको मान्छे आएको रहेछ भनेर बोल्न आएको थियो क्या त्यहाँको ब्यान्ड मेम्बरहरू। ओ तपाईँ नेपालबाट आउनुभएको अरे यताउता भनेर त्यतिखेर भएको थियो। अनि फेसबुकमा एड गरेको थियो क्या उनीहरूले। तिमीले त्यहाँदेखि चाहिँ अलिकति साथीहरू बनायो अलिअलि। मसँग पनि अहिले पनि एड छ, तिनीहरू एड छ क्या, 3-4 जनाहरू। उनीहरूले हेरेर हुन्छ, उनीहरूले ब्यान्ड बजाइरहेको हुन्छ, बोल्नु चाहिँ त्यस्तो बोलिरहेको हुँदैन, तर एड चाहिँ छ। त्यस्तो पोस्टहरू देखिरहेको हुन्छ उनीहरूले पनि, मेरो पनि त्यस्तो गरेर हुन्छ। अनि कस्तो हुँदो रहेछ भने त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स क्या। ओ यस्तो हुँदो रहेछ यार भनेर क्या। हाइट्स ब्यान्डको भेट्दा होइन पिसाब आयो मलाई होइन। टोइलेट सोधेँ उता पछाडिपट्टि छ त्यहाँ जानु ल भनेको। सुई गएको त्यो हाइट्सको एलेक्स मोन्टी भन्ने भोकलिस्ट पनि सुई हिँड्दै आउँदो रहेछ क्या। त्यसलाई देखेर त मलाई त्यो जिउै थर कामेको क्या हुन्छ नि। ओ आफ्नो त्यो मान्छे त्यो नदेखेको नसोचेको मान्छे अगाडि आउँदा होइन, अब त्यो त्यस्तो भएको क्या होइन। त्यस्तो एक्सपिरियन्स भएको क्या दाइ। त्यो त्यस्तो भयो मलाई भन्ने खाले क्या। त्यस्तो खतरा एक्सपिरियन्स भएको थियो दाइ त्यतिखेर। अनि दाइ एउटा भनिदिइहाल्नु, भन म सुन्छु, भन न। त्यो होल सो भरि नै होइन। अनि त्यो हाइट्सको होल सोमा चाहिँ तिनीहरूले कति 12वटा कि 13वटा गीत गाएको थिएन। एभ्री गीतमा चाहिँ होइन मैले त्यो अब त्यो सबै थाहा थियो नि त, म्युजिकको त्यो ज्या स्टार्ट भइदियो कि इन्डको ट्यासम्म ड्रम गिटार लिरिक्स सबै थाहा थियो नि त होइन। अब त्यो माइकमा जाँदै गाउँदै होइन। अनि त्यस्तो भएर यसले चाहिँ राम्रो रहेछ भनेर उनीहरूले मलाई युएसबाट होइन मलेसियामै सिडी र एउटा टी सर्ट फ्रीमा पठाइदिएको थियो क्या। एड्रेस मागेर होइन, मेरो लोकेसन मागेर। त्यो चाहिँ मेरो लाइफको एउटा त्यो टाइममा 2014मा तिनीहरूलाई पनि एउटा राम्रो उयो भयो होला क्या, एक्सपिरियन्स भयो होला। किन भन्दाखेरि कसरी हामी नेपालमा चाहिँ कसरी सुन्छौँ भन्दाखेरि जस्तो अब यहाँ सानो ब्यान्ड छ भने पनि तिमीले नेपालमा चाहिँ ह्युज तरिकाले सुनिरहेको हुन्छ क्या। हाइट्स भने सानो ब्यान्ड हो नि त, बाहिर सानो ब्यान्ड हो, यिनीहरू लोकल सोहरू सानो गर्ने ब्यान्ड हो नि त। उनीहरूलाई पनि त्यो एकदम राम्रो एक्सपिरियन्स भयो होला क्या। अब ओरे हाम्रो म्युजिकमा नि यस्तो इन्टु रहेछ मान्छेहरू होइन, तिनीहरूलाई लास्ट राम्रो फिल भयो होला क्या भाइ। त्यो भएर तिमीलाई तिनीहरूले पठाएको होला। किनभने हाइट्स भने मान्छेलाई थाहा नै हुँदैन नि त। हामीले अब त्यति बेला कसो के गरेर त्यो भेटेको ब्यान्ड हो त्यो। तर अब सानो ब्यान्ड हो नि त हाइट्स भने। अनि उनीहरूलाई पनि राम्रो एक्सपिरियन्स भयो होला क्या। तिमीले अब सँगसँगै गएको अनि अथवा मलेसियामा त इन्टेन्स छ नि त, मान्छे धेरै हुन्छ। तिम्रो युरोपतिर सो भयो भने धेरै मान्छे नै हुँदैन। राम्रो ब्यान्ड आउँदाखेरि 100-200 जना हुन्छ। अस्ति दाइले भन्न हाँस्दै थियो, जर्मनीमा ल्यामोबाट आएको अरे 200 जना थियो अरे क्लब सोमा क्या। मलेसियामा हार्डकोर कल्चरहरू खतरा छ दाइ। मलेसिया, सिङ्गापुर, मैले त्यतिखेर सिङ्गापुरको ब्यान्डहरू पनि हेर्न पाएको थिएँ 2-3वटा। अनि चाहिँ जस त्यहाँ पनि त्यो मैले त्यो हाइट्सको सोमा चाहिँ फुल हार्डकोर सो क्या दाइ। त्यो चाहिँ हुन्छ नि अब उडी सुडी हान्ने पन्च स्ल्याम डान्सहरू त्यो। अन्त हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ अब देखिरहेको हुन्छ केटाहरूले स्ल्याम डान्स गरेको। फेरि नेपालको स्ल्याम डान्स आफ्नै खालके छ फेरि हुन्छ नि। स्ल्याम डान्स पनि थाहा छ तिमीलाई, सिटी अनुसारको अर्कै हुन्छ। यहाँ पनि कुनै सिटीमा मान्छेहरू अर्कै तरिकाले नाचिरहेको हुन्छ, कुनै सिटीमा अर्कै, देश अनुसार फरक हुन्छ नि। कुनै देशमा अर्कै स्टाइलले स्ल्याम डान्स गरेर हुन्छ, कुनै देशमा अर्कै। त्यो आफ्नो एउटा हुँदो रहेछ क्या। नेपालको नि एउटा खालके छ क्या त्यो, वरिपरि घुम्ने होइन।
एउटा खालको चाहिँ म यहाँ ठ्याक्कै डिफ्रेन्स देखिरहेको हुन्छ यहाँ र नेपालको त्यो हुन्छ नि स्ल्याम डान्समा पनि क्या अनि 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 पहिला त अझ हुँदैन थियो पहिला त अन्डरग्राउन्ड सिनमा मेटल मात्र हेडब्याङ मात्र त्यस्तो स्ल्याम डान्स गर भने त झडाछडा हुने टाइपको हुन्छ नि दाइ त्यस्तै भएको त एकचोटि यहाँ मेरो दम्मको छ एजमा गएको थियौँ क्या म विदेश जाने बेलामै होला अहिले अर्को विदेशको अर्को स्टोरी जोड्छु कि अनि त्यतिखेर ठ्याक्क जुकाको सो थियो क्या अनि मेरो साथी मिसेक भन्ने र म चाहिँ अब मलाई चाहिँ अब त्यो हिट हानिसक्यो क्या जुगाको त्यो रिफले होइन ब्रेकहरूले के गरेर मिसेकलाई मेरो साथीले चिया पकडा प्याच हान्दिएको होइन अब साह्रो होइन होइन यत्तिकै हानेर त्यहाँ छुटाउन आएको थियो क्या ओले यहाँ झगडा पर भन्ने होइन जस्तो त्यतिखेर क्या यो त्यो 2016 के कुरा होला हौ कतै म त्यो भनिहाल्छु ल त्यसमा त्यो हार्डकोरमा चाहिँ कसरी पस्यो भनेर जस्तै त्यहाँनिर चाहिँ मेरो चाहिँ हार्डकोरमा चाहिँ त्यो टच हुनुको चाहिँ होइन कुराहरूमा चाहिँ यही आउँछ क्या मेरो पर्सनल लाइफको स्ट्रगलको कुराहरूले होइन मलाई चाहिँ कसरी मुभ गर्न सिकाए जस्तै अब कति मान्छेहरूले देखिरहेको हुन्छ क्या म होइन कहाँ गइरहेको हुन्छ अब एक्सपिरियन्स कलेक्ट गरिरहेको हुन्छ होइन तर त्यहाँनिर चाहिँ उनीहरूले अब नेगेटिभ कुराहरूलाई आफ्नो बडीमा के भन्छ त्यो एप्लाई गरिदिरहेको हुन्छ क्या अब मैले चाहिँ त्यहाँनिर दुःख पाएर मैले चाहिँ 2-4वटा कुरा बुझेँ क्या ओ लाइफमा यस्तो भएछ यार मैले चाहिँ त्यहाँ यसरी गर्नुपर्ने रहेछ भनेर मलाई चाहिँ त्यो पोजिटिभ हिट हानेको क्या हुन्छ नि त्यो पनि एउटा गिफ्ट हो त्यो पनि एउटा गिफ्ट हो नि जस्तो सबै मान्छेले दुःख पायो भनेर चाहिँ बुद्धि आउँदैन क्या त्यसले दुःख पाइरहेको छ बारम्बार गरेर दुःख पाइरहेको छ दुःख पाएपछि होइन म अब चाहिँ राम्रो गर्छु भन्नु पनि एउटा गिफ्ट हो क्या मान्छेमा सबै मान्छेमा हुँदैन त्यो हुन्छ नि मैले पनि तिमीलाई ग्रो भएको देखिरहेको हो अनि मलाई थाहा हुन्छ त्यो हुन्छ नि भन न के भन्न आँटेको थियो अनि दाइ त्यो त्यहाँनिर मलेसियादेखि फर्किएपछि अनि हाम्रो ठ्याक्क ल ब्यान्ड गर्नु मेरो फेरि दिमागमा चाहिँ होइन दाइ 2000 त्यो अब हामीले 12देखि नै त्यो केर खाएको दाइहरूसँग बजाएदेखि म चाहिँ ब्यान्ड गर्छु ब्यान्ड बजाउँछु भन्ने त्यो इन्ट्रेस्ट भयो विदेशै गए पनि होइन मेरो दिमागमा चाहिँ त्यो गीत सुन्दा ओ म ब्यान्ड गर्छु एउटा ब्यान्ड गर्छु भनेर साथीहरू सुन्दा एउटा ब्यान्ड गर्छु भनेर इमेजिन गरिरहेको हुन्थ्यो क्या हुन्छ नि त्यसो आँखा चिम्लेर यसो सम्झिने क्या हुँदैन अब पहिलाको जमानामा अब त्यो हामीले अब कन्सर्ट खतरा हेर्थ्यो नि त पेन्टेराहरूको अब त्यो फेस्टिभलहरूको होइन टन्ने अब त्यहाँ बजाएर हुन्थ्यो अब आफू पनि यसो आँखा चिम्लेर इमेजिन गर्ने होइन यो कुरामा एउटा कुरा भनिहाल्छु एउटा कुरामा म भनिहाल्छु भन्नु त यो जुन तिमीले इमेजिन गर्ने भन्ने कुरा थियो नि यसलाई चाहिँ अहिले आएर एकदम डिप स्पिरिचुअल सेन्समा नट स्पिरिचुअल नभनौँ जस्ट स्पिरिचुअल साइकोलोजिकल वाट एभर हुन्छ नि त्यो सेन्समा आएर हेर्दाखेरि अहिले म कति यस्तो कुराहरूमा मैले कति पढिरहेको हुन्छ क्या आफै रिसर्च गरिरहेको हुन्छ क्या पावर अफ भिजुअलाइजेसन भन्दो रहेछ क्या त्यो भनेको चाहिँ तिमीले कुनै कुरा भिजुअलाइज गर्न सक्छौ भने त्यो कुरा तिमीले अचिभ गर्न सक्छौ अरे क्या अनि यो कुरा चाहिँ अनि थियोरेटिकली थाहा थिएन मलाई क्या के हो पावर अफ भिजुअलाइजेसन भनेको के हो थाहा थिएन तिमीले यो भन्दाखेरि मलाई कस्तो ट्रिगर गर्यो क्या म एभ्री टाइम प्र्याक्टिसमा जानुभन्दा अगाडि स्पाइनल हुँदादेखि नै एभ्री टाइम प्र्याक्टिस जानुभन्दा अगाडि म बस नेपाल यातायातमा गीत सुन्दै जान्थेँ होइन त्यो मलाई त्यो बसमा मलाई भिजुअलाइजेसन हुने क्या म आज प्र्याक्टिस रुममा कसरी बजाउँछु अब हाम्रो त्यति बेलामा चाहिँ अलिकति म यसरी उडी हान्छु अथवा अब हुन्छ नि त्यो एउटा खालको भिजुअलाइजेसनहरू जहिले पनि मेरो दिमागमा भइरहेको थियो क्या राति सुत्ने बेलामा मान्छेले हुन्छ नि के सोध्छ म चाहिँ जहिले पनि सुत्ने बेलामा अहिलेसम्म पनि म सुत्ने बेलामा जहिले पनि मेरो त्यो भिजुअलाइजेसन हुन्छ क्या सोज बजाएको रेकर्ड बनाएको होइन अनि अहिले आएर मैले त्यसलाई स्टडी गर्दै जाँदा अहिले अब म मेडिटेसनहरू यतातिर अलिकति हुन्छ नि गरेर हुन्छ क्या त्यहाँ अनि कुरा सुन्दाखेरि चाहिँ यो पावर अफ भिजुअलाइजेसन भन्दो रहेछ कि यिनीहरूले यहाँ अनि म तिनीहरूले अनि के हो त पावर अफ भिजुअलाइजेसन भन्नु कुरा गर्दाखेरि चाहिँ हामीले गरिराख्ने कुरा के त्यो अब तिमीले नै अहिले भन्यौ नि म त्यो सोचिरहेको थिएँ बजाएको तिमीले त्यो आफूलाई सोच बजाएको भिजुअलाइज गर्न सक्छौ गिटार बजाएको भिजुअलाइज गर्न सक्छौ भने त्यसले तिमीलाई फ्युल गर्ने रहेछ क्या यो मैले एकदम यसलाई मैले के भन्छ यो मैले सुपरस्टिशियस कुरा गरेको होइन कि तर साइकोलोजिकली पनि तिमीले आफूलाई गिटार बजाएको देख्यो भने तिमी भोलि बिहान उठेर तिमीले गिटार बजाउँछौ क्या अथवा को छ गिटार बजाउने त्योसँग साथी हुनु खोज्छौ अथवा त्योसँग गएर दुईटा कुरा गर्छौ होइन यसलाई चाहिँ पावर अफ भिजुअलाइजेसन भन्दो रहेछ नि मैले अहिले म यो कुरा कोहीसँग पनि गर्नु पाएको थिइनँ क्या मैले अहिले तिमीले ठ्याक्क कुरा गर्दाखेरि मलाई अहिलेसम्म त्यस्तो हुन्छ यार मलाई अहिलेसम्म पनि जस्तो अब यो अहिले डिफाइन्ड पनि आज प्रि अर्डर आयो म नयाँ ठाउँमा आएको छु म कोही पनि चिन्दिनँ हेर
कोही पनि चिन्दिनँ म। मेरो एकजना पनि साथी छैन, म एक्लै गीत लेखिरहेको छु कि घरमा। तर म जहिले पनि भिजुअलाइज गर्ने क्या, ब्यान्डमा बजाएको, ब्यान्ड मेम्बरहरूसँग टुर गएको, एल्बम निकालेको, त्यो चाहिँ जहिले पनि मेरो टाउकोमा खेलिराख्ने क्या, एक्लै बस्दाखेरि अथवा सुत्दाखेरि हुन्छ नि। त्यो खेलेको गरेर बस्छे, तिमीले अटोमेटिकली त्यतातिर तिमीले एनर्जी लगाउने रहेछ क्या, तिमीले अटोमेटिकली त्यो गर्दो रहेछ क्या भाइ। यसलाई चाहिँ पावर अफ भिजुअलाइजेसन भन्दो रहेछ नि। आज हामी रेकर्डको कुरा गर्दा गर्दै म अफकोर्स म यो सोमा चाहिँ म रेकर्डको मात्र कुरा गर्दिनँ क्या, किन भन्दाखेरि रेकर्ड मुला भाइ तिमीले कति बटन घुमायो, तिमीले कतिमा राख्यो, त्यो मजा आउँदैन क्या हुन्छ नि। त्यसको डिपर मिनिङ क्या हुन्छ नि, मान्छे कसरी त्यहाँसम्म पुग्यो हुन्छ नि। अनि मैले तिमीले कुरा गर्दा गर्दै मैले ठ्याक्कै यो कुरा भनिहालेँ, तर हामी कहाँ थियौँ भन त, फेरि हामी गएकै हुन्छ कि, फेरि म पनि बोले गर्छु है। त्यही त त्यो मलेसियादेखि फर्केपछि मेरो ब्यान्डमा चाहिँ ठ्याक्क भइरहेको हुन्थ्यो क्या। मलेसिया जानु अगाडिदेखि नै प्लेनमा उड्नु अगाडि नै मलेसिया अगाडि मेरो बाबा चाहिँ अब त्यो भइरहेको हुन्थ्यो क्या। म ब्यान्ड गर्छु भनेर त्यहाँनिर अब मलेसियामा गएर अब ब्यान्डहरू अझै एक्सप्लोर गर्न पनि पायो होइन, देखियो पनि होइन। मैले 2टा जस्तो सो गएको थिएँ, त्यहाँको एउटा लोकल सोहरू पनि गएको थिएँ होइन, हाइट्सको गएको थिएँ। अनि त्यो चाहिँ झन् देखेर चाहिँ अब त्यो कस्तो हुन्छ 18-19मा त्यो जोस नि होइन, अब त्यहाँ छुट्टै खाले ब्यान्ड गर्छु भनेर घर आउने दिन पनि आएदेखि पनि होइन। अनि साथीभाइहरू खोजेर फेरि अनि ब्यान्ड गरौँ भनेर यता दमकमा चाहिँ फेरि ड्रमर पाउनै गाह्रो क्या त्यो जमानामा पनि। मेटल ब्यान्ड भन्दा गाह्रो हुन्छ, मेटल ब्यान्ड हुन्छ त गाह्रो हुन्छ, अहिले पनि गाह्रो हुन्छ होला त्यो नसोच्दा पनि अहिले पनि गाह्रो हुन्छ होला चाहिँ छ दाइ 2-4 जना मैले चिनेकोहरू। तर दाइ त्यो ठ्याक्क अहिले चाहिँ मलाई अहिले जस महिना दिन भयो दाइ, यसो 2-3 महिना अहिले चाहिँ इपी झिकिसकेपछि होइन, पहिला चाहिँ ड्रम बजाउँछौ ल हान्छौ यतिको सक्छौ भन्दा लु बजाम ल भन्ने हुँदैन। अहिले चाहिँ उफो यार त्यो कनेक्सन पुग्दैन होला यार, होइन बिस्तारै पर्खिन्छु बरु अलिक टाइम, कोही राम्रो मान्छे भेट्छ होला बजाउने भन्दा अहिले चाहिँ बजाइरहेको छ। जस्तो अब त्यस्तो अप्सनमा आउने टाइम आयो भने होइन, किनभने त्यो अब चाहिँ हामीले गर्दाखेरि त्यो 0 डे 1 देखि नै त्यो फुल अन हुन्छ नि, त्यो एउटा कनेक्सन पनि चाहिने रहेछ क्या। अहिले चाहिँ त्यस्तो फिल हुन्छ क्या हामीले जस्तो 2000 त्यो तिमीले म्युजिक खासमा बेसिकली अनि म मलेसियादेखि ल भन। अनि मलाई ठ्याक्कै तिमीले कनेक्सन भन्दाखेरि मलाई ठ्याक्कै एउटा कुरा आयो क्या, म यस्तो कुराहरू एकदम धेरै रिसर्च गरेर हुन्छु क्या। म्युजिक भनेकै तिम्रो एनर्जी रेडिएट गर्ने रहेछ क्या, तिमी भित्र भएको एनर्जी चाहिँ तिमीले म्युजिक बजाउँदाखेरि फ्यालिराख्ने रहेछ कि यसरी। अनि तिमीले त्यो एनर्जी फ्याल्नलाई त 5 जना मिलेर फ्याल्ने हो एनर्जी, 4 जना मिलेर फ्याल्ने हो ब्यान्ड भनेको त। ब्यान्ड भनेको अझ मेटल म्युजिक हार्डकोर भनेको त फुल अन एनर्जी रेडिएट गराएको हो क्या त्यो हुन्छ नि। अनि त्यस पछाडि सँगै एनर्जी फ्याल्न त्यो अर्कोको पनि त्यो मिल्नु पर्दो रहेछ कि, त्यो इन्टेन्सिटी भाइब्रेसन हुन्छ नि, मिल्नु पर्यो कि इन्टेन्सिटी। त्यो कोही मुला लो सुस्ते त्यो हुन्छ नि, त्यो हुँदैन, त्यो म्युजिक बनिँदैन क्या त्यसरी। नि हामीले बजाउने म्युजिक स्पेसली, किन हामी प्रोफेसनल म्युजिसियन पनि होइन, 5,000 दिन्छु आइज नोटेसन हेर बजा भन्ने होइन नि त हामी त। त्यो एनर्जी लेभल चाहिँ त्यसरी डिफ्रेन्स हुँदो रहेछ। एनिवेज तिमी मलेसियादेखि फर्क्यौ, ब्यान्ड गर्ने ट्राई गरेर आएको थियौ, नयाँ ब्यान्ड मेम्बरहरू खोजेर गर्ने ट्राई गरेर आएको थियौ। खोजेर त्यो चाहिँ दाइ कति 2014 र 15 म नेपालमा बसेँ क्या त्यतिखेर। त्यतिखेर चाहिँ मैले भोइट टन्टु मेसेज गरेको है। अनि यो भोइट टन्टु मेसेज हामी चाहिँ सुरुमा गर्दाखेरि भोइटको विद्रोहको भ्यू थियो नि दाइ हेर। अहिले चाहिँ मलाई हाँस उठ्छ क्या दाइ, त्यो हाम्रो सुरुको प्लगिन छ नि ढ्याङ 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 ढ्याङहरू भन्ने छ नि, त्यो फर्स्टको प्लगिन, त्यो गर्दा ल यार झिकिँदो लिरिक्स कसरी, फेरि मलाई इङ्ग्लिस लिरिक्स लेख्नै नआउने दाइ, मलाई इङ्ग्लिस मजाले अलिकति त्यो लेखाइहरूमा आउँदैन, पढ्न सढ्न मजाले आउँछ होइन, मलाई लेख्न नआउने। ल अब हाम्रोमा चाहिँ अब मेटल गीत लेख्नु पर्ने त्यो भनेर ल इङ्ग्लिस यार भन्ने थियो होला कि थियो कि थिएन थाहा छैन होइन, तर मलाई चाहिँ फर्स्टमै ल गीत लेख्नुपर्छ भन्दा इङ्ग्लिस लिरिक्समा लेख्नुपर्छ भन्ने हुन्थ्यो क्या। अनि मैले त्यतिखेर भोइटको त्यो विद्रोहको बिउ लेख्दा है, त्यो पनि म भनौँ कि नभनौँ भनेर मलाई हिजोदेखि सोचिरहेको थिएँ क्या। तपाईँ र मैले अस्ति अबदेखि टाइम मिलाम ल भाइ कहाँ बोल्नुपर्छ भनेर भइरहेको थियो नि त। अनि त्यो भोइटको त्यो लिरिक्स पनि होइन, मैले बिल्लामा होइन त्यो एउटाको कमेन्ट थियो क्या, कमेन्टको लेखेको क्या, त्यसले कस्तो दामी लेखेको थियो। मैले यो कुरा भनेको थिएन, आज दाइको रेकर्डिङ टकमा भएन। अनि पछि त्यो गाएँ मैले 1-2वटा सोमा त्यो गाएँ पनि होइन, हामीले त्यो दमकमा फर्स्ट किक फर राइज 1 भन्ने गरेको थियो होइन। अनि त्यो गर्दाखेरि त्यतिखेर दमकमा 2 चोटि बजाएँ है त्यो गीत।
अनि पछि त्यो हुँदै जाँदा मलाई चाहिँ त्यो अब लाइब्रेरीहरूतिर पनि इन्ट्रेस्ट लाग्थ्यो क्या, मतलब हुन थालेको थियो त्यो बुकहरूतिर हुन्छ नि। मलेसियामै हुँदाखेरि देखिरहेको हुन्थ्यो क्या दमक पब्लिक लाइब्रेरी भन्दा अब सफा गरिरहेको दमक होइन, युथहरू भेला भइरहेको होइन। अनि यिनीहरूले कस्तो राम्रो काम गरिरहेको छ यार, म पनि गएर यहाँ के भन्छ त्यो एक्टिभ मेम्बर हुन पाएँ, पार्टिसिपेट एक्टिभ मेम्बर हुन पाएँ। अनि म त्यहाँ आएपछि ब्यान्ड पनि गरिरहेको थिएँ। अनि त्यहाँनिर लाइब्रेरीमा पनि म गएँ क्या। अनि अब मेम्बर फीहरू तिरेर होइन मेम्बर भएँ होइन। अनि त्यहाँनिर गर्दै त्यहाँ चाहिँ फेरि कविता भन्ने मान्छेहरू एक्स्ट्रा आए एक दाइ नेपाली होइन। अनि त्यहाँदेखि गर्दै जाँदा चाहिँ हाम्रो मेरो ठ्याक्क भेट चाहिँ अभिषेक नेङमाङ भन्ने साथी छ है। अनि उसँग भेट भयो, उसँग अलिकति कनेक्सन राम्रै भयो क्या। अनि हाम्रो लाइब्रेरीमा गर्दाखेरि चाहिँ अब म्युजिकको पार्ट कसले गर्ने भन्दा मौसम भन्ने क्या, अब त्यहाँ हुन्छ नि अब ब्यान्ड स्यान्ड गर्छ उसले, गिटार सितार अलिअलि बजाउँछ भन्ने थाहा भएको थियो नि त। अनि गर्ने भन्दा अनि त्यस्तो भएपछि अनि बिस्तारै अनि अब मलाई चाहिँ उनीहरूको लिरिक्स उनीहरूले नेपालीमा भनिराखेको हुन्थ्यो क्या। अनि हामी एक्टिभ भएपछि अब प्राय हप्तामा 4 चोटि जस्तो त्यहीँनिर बिताइरहेको हुन्थ्यो क्या टाइम, 3-4 घन्टा जस्तै। अनि उनीहरूले भन्दै जाँदा चाहिँ अनि उनीहरूले एकचोटि अभिषेकले मलाई सजेस्ट गरेको, मौसम तिमीले नेपालीमा गाउन दामी हुन्छ भनेको थियो क्या भ्यानमा। अनि मलाई त्यो कुराले कस्तो हिट हानिराखेको थियो क्या, ऊ नेपालीमा गाउँदा कस्तो हुन्छ यार भनेर। त्यतिखेर नेपाली गाउने ब्यान्डहरू थियो, जस्तै अब माया इतिहास भन्ने छ नि दाइ, के पो थियो जस्तो त्यो ब्यान्ड थाहा थियो क्या मलाई। जुगा पनि नेपाली ल कसरी लेख्ने भन्दा चाहिँ हाम्रो फेरि नेपालीमा जुगा पनि नेपाली लिरिक्स आइसकेको थिएन मलाई त्यतिखेर। अस्वीकार भन्ने गीत पछि आएको होइन, नेपालीमा गाउँदैन नि दाइ जुगाले। बाटो छोड भने नेपाली हो नि। उनीहरूले नेपाली इङ्ग्लिस हुन्छ नि त्यो जस जेस। अनि मलाई चाहिँ त्यतिखेर त्यस्तो भयो क्या। तिमीलाई चाहिँ के भन्दाखेरि तिमीलाई चाहिँ इङ्ग्लिसै गाउनु पर्छ जस्तो एउटा मेटल भएपछि इङ्ग्लिसै गाउनु पर्छ, ला अब इङ्ग्लिसमा मैले राम्रोसँग लेख्न सक्दिनँ भन्ने तिमीलाई इन्सेक्युर भइरहेको थियो। तर तिमीले लाइब्रेरी गएर चाहिँ ठ्याक्क अब केटाहरू पोएम सेम भन्ने भेटेपछि एडबा हुन्छ कि नेपालीमा भन्ने पनि सोचे आयो तिम्रो। अनि त्यो अब इङ्ग्लिस ब्यान्डहरू सुनिरहेको नि त, सबै लिरिक्स इङ्ग्लिस। अनि आफू ब्यान्ड खोल्छु भन्दा पनि लिरिक्स पनि इङ्ग्लिसमै भन्ने त्यो बसेको नि दिमागमा पनि। यही कुरामा एउटा कुरा भनिहाल्छु तिमीलाई, जस्तो एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्यो कुरा भन्नु। नेपालको मान्छेले युरोपको प्राय जस्तो मान्छे भन्दा राम्रो इङ्ग्लिस बोल्छ क्या। मैले मेरो गर्लफ्रेन्ड भन्दा राम्रो इङ्ग्लिस बोल्छु क्या, हुन्छ नि। किन हाम्रो नेपालमा इङ्ग्लिस राम्रो, किन हाम्रो नेपालमा त कुटी कुटी सिकाउने हो नि त इङ्ग्लिस। नेपाली शब्द बोल्यो भने 5 रुपियाँ तिराउने हो होइन, नेपाली शब्द बोल्यो भने पाइपले हान्ने हो, त्यसरी सिकाएको हो नि त हामीलाई इङ्ग्लिस। हामीले इङ्ग्लिस बोल्नु सक्छौँ, अभियसली हाम्रो एक्सेन्ट हुन्छ। अब नेटिभ इङ्ग्लिस स्पिकरले हाम्रो बोलेको नबुझ्ला, हाम्रोमा अलिकति एक्सेन्ट होला, मान्छेले बिल्ला हान्ला, आफ्नो ठाउँमा छ। तर हामी एउटा नेपालमा मान्छे हुन्छ नि बोल्छ क्या इङ्ग्लिस, सक्छ क्या। तर हामीमा यो छ क्या एउटा हुन्छ नि, हामीले चाहिँ आफूलाई तल राखेर हेर्छौँ क्या इङ्ग्लिस फरेनर भनेपछि। त्यो भएर नि त्यो तिमीलाई साइकोलोजिकली त्यही भएको हो क्या, मैले इङ्ग्लिसै गर्नुपर्छ किन भन्दाखेरि इङ्ग्लिस चाहिँ राम्रो भन्ने भएको हो क्या। तर मैले यहाँ आएर बुझ्दाखेरि चाहिँ इङ्ग्लिस त मान्छेले प्रायोरिटी नै दिँदैन यार भाइ। यहाँ त यिनीहरूले नि आफ्नै ल्याङ्ग्वेजलाई यस्तो प्रायोरिटी दिन्छ होइन, नि बल्ल इङ्ग्लिस क्या हुन्छ नि। तर इङ्ग्लिस अब वर्ल्ड वाइड ल्याङ्ग्वेज हो, इङ्ग्लिसमा गर्दा अभियसली राम्रो हो है। तर अब तिमी लोकल ब्यान्ड, तिम्रो इन्टेन्सन इन्टरनेसनल जाने छैन, लोकल जाने छ, नेसनल मात्र जाने छ भन्दा इङ्ग्लिस किन गाउनु होइन। नेपाली पप ब्यान्ड रक ब्यान्डहरूले नेपालीमा गायन भइरहेछ। मैले भन्नु खोजेको चाहिँ हामीले त्यो चेन्ज गर्नुपर्छ क्या, थट हाम्रो हुन्छ नि बाहिरको चाहिँ सबै कुरा राम्रो भन्ने खालको हुन्छ त्यो छ क्या हामी नेपालीमा आएछ। किनभने हामी त अब सोच न, नेपाल भनेको 7th पोरेस्ट कन्ट्री हो क्या। त्यो हामीमा छ क्या एउटा, त्यो हामी चाहिँ अरूभन्दा तल हो, विदेशीले गरेको सबै राम्रो भन्ने छ क्या। यहाँ चाहिँ त्यही कुरा गरौँ भने अनि मान्छेलाई त्यसले, यहाँ चाहिँ मान्छेले त्यही कुरा गरौँ भने चाहिँ यहाँ चाहिँ फेरि त्यो चाहिँ भेदभाव गरौँ भनेर अनि त्यो मान्छेलाई नराम्रो तरिका, जस्तो म नेपालदेखि आएको छु, मलाई कसैले यो त नेपालदेखि आएको भन्नु मलाई छुट्टै तरिकाले व्यवहार गरौँ भने त्यसलाई चाहिँ मान्छेले अर्कै नराम्रो नजरले हेर्छ, किनभने अरू यो त मान्छे छुट्याउने खालको रहेछ भन्नुहुन्छ नि। हामीले चाहिँ नेपालमा मान्छे छुट्याइरहेको हुन्छौँ क्या
कहाँदेखि आएको भनेर नि त्यो चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। तर एनिवेज यो मैले तिमीलाई म बिबिचमा चुसो मेरो इनपुट हाल्दा चाहिँ किन भन्दाखेरि मलाई पनि कहिले कहिले भन्नु मन लागिहाल्छ क्या हुन्छ नि। तर मैले बुझेँ तिमी लाइब्रेरीमा थियौँ हामी। अन्त उनीहरूले जस्ट अभिषेकले मलाई भनेको थियो क्या उम्, तिमीले नेपालीमा ट्राई गर न एकताल भन्दाखेरि अनि त्यहाँदेखि सुरु गरेको क्या त विद्रोहको बिउ भन्ने होइन। अँ, अनि त्यो चाहिँ हाम्रो 2014 देखि 15 त्यही भएको दाइ। त्यतिखेर तपाईँसँग त्यो हामीले तपाईँ ठ्याक्क काठमाडौँबाट दमक आउनु भएको थियो होला त्यतिखेर होइन छुट्टी केमा के थियो होला त्यस्तै के थियो होला। त्यस्तै केही थियो होला नि त्यतिखेर नै अब अनि रेकर्ड गरौँ भनेर त्यतिखेरै भएको क्या। त्यतिखेर चाहिँ विद्रोहको बिउ हाम्रो फर्स्ट सङ चाहिँ लेखिसकेको थियो क्या। अँ, अनि लेखिसकेको थियो नि त्यतिखेर अनि गर्दै जाँदा हामी प्र्याक्टिस रुम पसिसकेको थियौँ होइन। अनि त्यतिखेर चाहिँ एउटा गीत गरेर हामीले 5-6वटा चाहिँ कभर सङहरू गर्थ्यो। त्यतिखेर चाहिँ उल्टाउनहरू एकदम मनपर्ने होइन उनीहरूको लिरिक्सहरू बर छुइरहेको छ यार मलाई यो म्युजिकले चाहिँ छुँदैछ भन्ने भर्खर हुँदै थियो क्या। अनि त्यतिखेर चाहिँ अनि अब ब्ल्याक मेटलहरू सुन्दा अब डेथ मेटलहरू सुन्दा एकचोटि सुने दुईचोटि सुने ठिक छ योले चाहिँ यो रिफले चाहिँ मलाई हानिरहेको छ यार भन्ने खाले त्यतिखेर चाहिँ रिफको म्युजिकको स्टाइलहरूले चाहिँ बडीमा छुन थालेको थियो क्या। यस्तो म्युजिकले चाहिँ मेरो बडीलाई त्यो अलिकति एनर्जी दिने रहेछ भन्ने खाले। अनि त्यतिखेर चाहिँ हुन थालेको थियो। अनि त्यतिखेर भोइटको फर्स्ट सो थियो क्या धरानमा। अनि त्यतिखेर के चिनेकै थिएन क्या। अनि कसैलाई पनि धरानको हेऱ्यो भने अन्डरग्राउन्ड सिनहरूतिर त्यस गिग हेर्नु हुँदाखेरि पहिला मिग 33 चलाउँदा 1-2जना साथीहरू बनाएको थियो क्या। अनि त्यतिखेर यो नयाँ मान्छेलाई थाहा हुँदैन के हो मिग 33 भनेको। यो प्राचीनै हुनुपर्छ। त्यतिखेर चाहिँ धरानमा चाहिँ 1-2जना साथीहरू थियो क्या जस्तै मेटल सुन्नेहरू जस्तै अब गफहरू गर्दा गर्दै म पनि सुन्छु तिमी पनि सुन्छौ भन्ने खाले साथीहरू। अनि त्यहाँ सो भएको बेला चाहिँ जान्थेँ म अनि उनीहरूसँगै चिनजान भएर धरानमा चाहिँ के पो थियो सो स्टेज डाइभिङ सो भन्ने थियो क्या। अनि त्यतिखेर हाम्रो पनि भोइट टन्टु म्यासेज अनि एरर ब्यान्ड नो स्टेज डाइभिङ त्यतिखेर भोइट टन्टु म्यासेज अनि एरर ब्यान्ड अनि इटरीको पनि थियो दाइ। त्यतिखेर इटरीको 2टा ब्यान्ड थियो। इटरी तररा ब्यान्डतिर थियो क्या। त्यतिखेर हामी चाहिँ भोइट चाहिँ अब उनीहरू इटरी तरराहरू चाहिँ अब चिनजान भइसक्यो क्या 2-4वटा सो गरिसकेको पहिला पनि होइन। अनि भोइट टन्टु म्यासेज चाहिँ त्यतिखेर भर्खर नयाँ क्या होइन। अनि जाँदा फेरि दाइ त्यतिखेर त्यहाँको फेरि मेरो अब एक्सपिरियन्स छुट्टै छ क्या दाइ। फर्स्ट मेरो मैले बजाउनु जान आँटेको ब्यान्ड भोइट टन्टु म्यासेजबाट भनेर होइन गाडी रिजर्भ गरेर होइन सानो त्यो के भन्छ त्यो मारुति 10-12जना खाँदा भएर होइन गएको त्यतिखेर। अनि त्यतिखेर चाहिँ मेरो छुट्टै एक्सपिरियन्स भएको थियो क्या दाइ। जस्तो भोइटको टर्न आयो होइन। अनि त्यहाँ देख्दा त्यतिखेर चाहिँ दाइ फेरि गिग हुँदाखेरि टन्नै हुन्थ्यो मान्छेहरू मेटल गीत भनेर होइन त्यो गिग सिग भनेर अब धरानको धनकुटा यता झापातिरको पनि टन्नै हुन्थ्यो पहिला चाहिँ होइन। जस्तो 300-400 जानै हुन्थ्यो क्या मान्छेहरू बिडामबिड होइन। त्यतिखेर चाहिँ अब ठ्याक्क अब अन्डरग्राउन्ड सिन पसिसक्दा होइन बजाइसक्दा होइन त्यहाँ चाहिँ अब त्यहाँदेखि भोइटमा ठ्याक्क उयो हुन्छ क्या। जस्तै कसरी चाहिँ यस्तो भयो भन्ने स्टोरीहरू मेरो त्यो त्यहाँदेखि हुन्छ क्या। त्यसो त्यहाँ जाँदाखेरि चाहिँ अब सबजना अब ड्रग्स खाइरहेको मातिरहेको होइन। फेरि त्यतिखेर म चुरोटहरू खान्थेँ क्या होइन। अनि खाँदै जाँदाखेरि अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अनि मलाई त्यतिखेर फिल भएको यार अन्डरग्राउन्ड सिन त किन यार यस्तो यार। अब त्यतिखेर हामी मेटल सुन्दाखेरि चाहिँ ठ्याक्क यो ट्यापहरू अझै दमक जस्तो ठाउँमा होइन यो ट्यापे यो कालो पेन्ट लाउने अब त्यो चुज पेन्ट लाउने यताउता ट्यापे स्यापे यो हार हो के हुन्छ भन्ने खाले त्यो भइसकेको थियो क्या। मान्छेहरूले भन्थ्यो क्या। अब त्यो मेटल कल्चरलाई नआइसकेको भनौँ न होइन आइसकेको थिएन नि त। सुन्नेहरू पनि थियो अब कसरी सुन्थ्यो होइन मेरो लागि अहिले पनि त्यस्तै छ होला कति अब अलिकति अब क्लोज माइन्डेड मान्छेहरू। तर एनिवेज के भयो भन नि त धरानमा। अनि त्यस्तो थियो क्या मैले सुनिराखेको थिएँ क्या। अनि त्यो गिगमा गएपछि मलाई ठ्याक्क रियलाइज भएको यार अन्डरग्राउन्ड सिनमा त यस्तो पो छ त यार। अब त्यो गिग यता भइरहेछ अलिकति साइडमा गएर त्यसकै यता अलिकति त्यो के थियो ब्रिटिस हल थियो क्या। त्यसको यता साइडमा गएर अब त्यो ड्रग्स सक्स खाने होइन अब पुरै त्यो अर्कै खाले इन्भाइरोमेन्ट क्या। अनि त्यो मलाई त्यतिखेर भएको थियो यार होइन यार आजदेखि चाहिँ म खान्न यार चुरोट पनि खान्न म चाहिँ एकदम डिसिप्लिनमा बस्छु भने डिसिप्लिन कुरा चाहिँ त्यहाँदेखि त्यो दिमागमा खेलिरहेको थियो क्या मेरो क्या। म चाहिँ खाँदिनँ भने अनि ठ्याक्क त किर्खामा पनि होइन त्यो मैले 2011-12 कतिमा होइन त्यो दाइहरूसँग बजाउँदाखेरि त्यतिखेर पनि भएको थियो क्या भाइ। त्यो अनि स्टेज पछाडि गयो होइन
सबैले रक्सी घुट खान्छ बोतलले बोतल होइन। अब त्यतिखेर के हुन्थ्यो थाहा थिएन मलाई होइन, खुकुरी सुकुरी रमसम के होइन। अनि मलाई पनि दियो, दाइ म त खान्न त भनेको होइन। भाइ नखाइ त जोसै आउँदैन नि भन्छ होइन। अनि मलाई चाहिँ फेरि अब त्यो इन्ट्रेस्ट भएर होला होइन, अब गाउनु साउनुलाई त्यस्तो केही नसा के भन्छ त्यो लाग्नै नपर्ने क्या। अब गाउन थालेपछि त फुल एनर्जी त्यो भित्रबाटै आउने क्या होइन। अनि अब त्यो धरानमा पनि त्यस्तो देख्यो होइन। अनि ओ यार यस्तो रहेछ यार भनेर मेरो त्यो बेलादेखि दिमागमा थियो क्या, सिन चाहिँ क्लिन हुनुपर्छ, आफू क्लिन हुनुपर्छ, मान्छेहरूले किन यसै भनेको रहेछ त सिनलाई भन्ने कुराहरू चाहिँ त्यो दिमागमा भइरहेको थियो क्या। मान्छेहरूले मात्र भनेको भन्दा पनि अब ड्रग्सै खाइदिने, गोटी खाइदिने भनेको त एकदम सेल्फ डिस्ट्रक्टिभ कुरा हो नि त। त्यसले भोलि त त्यसले कन्सिक्वेन्स हुन्छ नि त त्यसको भोलि आफूलाई। त्यसको के भन्छ, त्यसको नतिजा हुन्छ नि भोलि। त्यो मान्छेले जे भने पनि नभने पनि त्यो अलरेडी एउटा एकदम डेन्जरस कुरा हो क्या। मैले पनि देखाएको छु साथीहरू त्यस्तो। अनि मलाई चाहिँ त्यो बेलादेखि थियो क्या, हुन्छ नि ऊ खानु हुँदैन रहेछ यार। जस्तै के भन्छ त्यो जस केही कुरालाई चेन्ज चाहन्छ भने तिमी आफू पनि चेन्ज भयो पहिला तिमी गर, अनि अरू 2-4जनाले देख्छ अनि सिक्छ भन्ने कुरा हुन्छ नि। त्यो कुरा चाहिँ एप्लाई चाहिँ भइसकेको थिएन, तर थाहा भइरहेको थियो क्या, ओ यार चेन्ज गर्नुपर्ने रहेछ यार सिनलाई, तर आफू चेन्ज हुनु पर्यो नि त सुरुमा भन्ने खाले कुरा चाहिँ त्यो भइरहेको थियो क्या दिमागमा। अन्त त्यही 2015-14 देखि 15 मा हामीले त्यो फर्स्ट सो बजायो भोइटको होइन, त्यहाँनिर दमकदेखि बाहिर धरानमा त्यो बजायो त्यतिखेर। अनि म फेरि कतार जाने भयो दाइ होइन। अनि मैले त्यतिखेर अनि ब्यान्डबाट पोस्ट गरेँ हाम्रो यो अब धरानको लास्ट सो हो। अब हामी भन्दा नि म चाहिँ हाम्रो भोकलिस्ट अब कामको लागि बाहिर जानुपर्ने भयो भनेर पोस्ट गरेर फेरि 2015 को अन्तिममा दाइ म निस्केँ कतार। तिमी 15 को अन्तिममै निस्केको हो र? अड्किरहेछ कि अहिले एकछिन अड्केको थियो फेरि तिमी 2015 को अन्तिममै अन्तिममै हो दाइ। एनिवेज भन ल। 15 मै हो होइन, 15 को अन्तिममै हो दाइ। त्यस पछाडि त्यस पछाडि दाइ 2015 मा गएँ होइन। अनि त्यतिखेर पनि अझै थियो क्या दाइ मेरो त्यो कतारको उड्ने बेलामा होइन। ओ यार मौसम सुन्दास। अनि त्यसपछि के आउँछ इन्ट्रेस्टमा भन्दा भोइट टर्न टु म्यासेज भइसकेको थियो क्या। सेकेन्डमा भोइट टर्न टु म्यासेज यार भन्ने खाले त्यो हुन्छ नि, ब्यान्ड क्या अझै क्या हुन्छ नि दिमागमा खेलिराख्ने क्या होइन। 2015 पछि 15, 16, 15, 17, 18सम्म म कतारमा बसेँ दाइ। अनि त्यो 18 मा चाहिँ खतरा भयो क्या दाइ कुराहरू पनि निकै होइन। त्यहाँनिर चाहिँ विदेशमा गएर अब डिप्रेस पनि हुनुपर्ने होइन। काम राम्रै पाएँ होइन दाइ, पैसा सैसा यसो सेभिङको लागि राम्रै भइरहेको थियो होइन। तर पनि मलाई त्यो चित्तै नबुझ्ने क्या। ऊ यार अब त्यो कति 23-24 वर्ष पुगिरहेको थियो होइन। यतिले पुगेन यार मलाई लाइफमा भन्ने खाले हुन्छ नि। मेरै मिस्टेक भइरहेछ, कहाँ किन मलाई यस्तो टाउको साउको दुखिरह, मान्छे सान्छे अब ठिकै भइरहेछ, हाँसिरहेछ, रमाइरहेछ, मलाई के भइरह यस्तो हुन्छ नि। मान्छेलाई अब त्यो मेरो पनि मिस्टेक छ एक दुईवटा कुराहरू अहिले यसो पछाडि फर्केर हेर्दा चाहिँ होइन। अनि त्यहाँ कुराले पनि निकै कुरा सिकायो क्या दाइ। त्यहाँ चाहिँ हुन्छ नि 1000जना नेपालीको छेउ बिचमा बसेको क्या, बुढोदेखि लिएर अब 17-15 वर्षको मान्छेहरूको बिचमा क्या। अब काम गर्नुपर्ने कन्स्ट्रक्सन कम्पनीमा होइन। अब सबैजना नेपाली एकैचोटि काम गर्नु, अब त्यहाँ भेट्नुपर्ने बोल्नुपर्ने, अब त्यहाँ मातेको बेला सुन्नुपर्ने कुरा होइन। अनि त्यो अब निकै कुराहरू। अनि त्यतिखेर चाहिँ अब मेरो लर्निङ भइरहेको रहेछ क्या। त्यतिखेर चाहिँ अहिले यसो बुझ्दा त्यतिखेर चाहिँ अब एकदम त्यो आफूलाई ह्यान्डल हुनै गाह्रो क्या। अनि त्यतिखेर म 6 महिना जस्तो डिप्रेसन पनि भएको थिएँ है। अनि अहिले आएर यसो हेर्दा ओ मैले त्यतिखेर सिकेको थिएँ यार यो कुरा भन्ने खाले अहिले चाहिँ त्यो उयो वर्कआउट भइरहेछ क्या मेरो लाइफमा हुन्छ नि। अनि त्यतिखेर 2018सम्म चाहिँ दाइ त्यस्तो भयो। अनि त्यो ब्यान्डको कुरा मेरो दिमागमा खेलिरहेको हुन्थ्यो क्या। अनि म मेरो ब्यान्ड मेम्बरहरूसँग कुरा गरिरहेको थिएँ, गीतहरू बनाइराख ल, रिफहरू झिकिराख ल, म आएपछि ब्यान्ड गर्नुपर्छ भनेर म कुरा म्यासेज गरिरहेको हुन्थेँ क्या। अब उनीहरू पनि काठमाडौँ पढ्न यताउता गइसकेको थियो है। अनि मेरोमा चाहिँ अब भोइट टर्न टु म्यासेज भनेर त खेलिरहेको हुन्थ्यो दिमागमा हुन्छ नि। अनि त्यतिखेर चाहिँ दाइ 2000 भन्नु त भन न, तिमी भन। मेरो एउटा क्वेसन छ, मैले क्वेसन गर्ने बेला भएको छैन जस्तो लाग्यो क्या। भन न तिमी भन, सुन्दैछु। अनि दाइ त्यो हार्डकोरमा चाहिँ कसरी पस्यो भन्दा चाहिँ जस्तै अब 2014 को मेरो चाहिँ एकदम के भन्छ त्यो प्र्याक्टिकल लाइफ स्टाइलले हुन्छ नि दाइ।
मैले सिकेको कुरा, मैले भोगेको कुराबाट चाहिँ मैले चाहिँ 2-4 वटा कुरा सिक्दै बुझ्दै गइरहेको छु। देखेको कुराले यार यस्तो पो भयो, यस्तो हुँदो रहेछ। तैँले चाहिँ मैले चाहिँ अब आफ्नो लाइफमा के चाहिरहेछ भन्ने कुराहरू चाहिँ 2014 मलेसियादेखि स्टार्ट भएको क्या दाइ। हुन्छ नि त्यो एक्सपिरियन्सले गर्दा नि यता सोहरू बजाएर त्यहाँको अन्डरग्राउन्ड सिनको इन्भाइरोमेन्ट देखेर होइन। अनि मलेसियामा कतारमा अझै अनि अब मान्छेहरू भेट्यो होइन। अनि त्यहाँनिर अब आफू डिप्रेस हुँदा कसरी आफ्नो फिजिकल मेन्टल हेल्थलाई कसरी हेल्प हुने एक्टिभिटीहरू के गर्ने भन्ने कुराहरू भयो क्या सिकेको कुरा। अनि म्युजिकले पनि अति हेल्प, अनि हार्डकोरले चाहिँ अति हेल्प गरेको हो क्या मलाई। हुन्छ नि हार्डकोर लाइफस्टाइल के हो, कसरी चाहिँ गर्नु पर्दो रहेछ, अनि सर्भाइभ हुनलाई चाहिँ कसरी बचायो भन्ने कुरा क्या। हुन्छ नि एउटा स्टेजमा त्यस्तो भएको त्यस्तो मान्छे बोलिराख्दा यो बोलिरहेछ जस्तो पनि हुने क्या। हुन्छ नि के भन्छ जिरो फिल क्या, त्यो शून्य हुन्छ नि त्यो बिर्सिने जस्तो कुराहरू त्यस्तो हुँदो रहेछ। अनि म्युजिकले चाहिँ अनि हार्डकोरले चाहिँ अनि एकदम त्यो हेल्प गरेको क्या त लिरिक्सहरू सुन्दा। समय आउँछ म विचार गर्दैछु भन्ने खाले हुन्छ नि त्यस्तो कुराहरू सिकेको क्या त त्यो बेला चाहिँ। त्यही त यो एकदम अहिले हामी हार्डकोरको कुरा किन एकदम धेरै गरेर आज भन्दाखेरि यो जुन हाम्रो स्पिरिट छ नि, यो हार्डकोर स्पिरिटले गर्दाखेरि चाहिँ तिमीहरूको रेकर्ड अहिले निस्केको हो क्या। अनि अर्को कुरा राम्रो रेकर्ड निस्केको हो नि, त्यसको पछाडि चाहिँ फुल अन एउटा हार्डकोर मेन्टालिटीकै चाहिँ तिम्रो खेल खेलेको छ क्या। अब त्यो किन भन्दा अब म मेरो थोरै एकदम सर्टमा भन्छु कि त्यो हुन्छ नि हामी कसरी चाहिँ क्लिक हुनु पुग्यौँ काम गर्नुलाई सँगै भनेर क्या हुन्छ नि। अब हाम्रो एउटै होम टाउन भएको भएर अनि तिमी र म अनि प्यारलली त्यो कनेक्ट भइरहेको थियो नि त। तिमी काठमाडौँ आउँदा अब मेरोमा बसिरहेको हुन्थ्यो, अनि त्यस पछाडि अनि हामी ब्यान्ड पनि सटापटा गरेर आउँथ्यौँ। तिमीले मलाई 2-4 नयाँ ब्यान्ड पठाएर आउँथ्यौ, मैले 2-4 नयाँ ब्यान्ड पठाएर आउँथेँ। अनि हामी चाहिँ फेरि मेटल कोर केटाहरू एकदम हुन्छ नि। अब त्यो लुगा अर्कै तरिकाले लगाउने मेटल केटाहरूले भन्दा, मेटल केटाहरूले चाहिँ कालो टी सर्ट अलिक खोरी कपाल, अनि हामी चाहिँ अलिकति चराक चिनी अलिकति त्यो गर्दाखेरि नि मेटल सिनमा ब्रिजनर ब्रोगनलाई एकदमै धेरै मन नपराउने मान्छेहरू पनि थियो। किनभने त्यति बेला चाहिँ केटा मान्छे हुनलाई चाहिँ डरलाग्दो हुनुपर्छ भन्ने चाहिँ मान्छेको मेन्टालिटी हुँदो रहेछ। तर डरलाग्दो बलियो त भित्रदेखि हुनु पर्यो नि त, मुटु बलियो हुनु पर्यो अनि दिमाग बलियो हुनु पर्यो। हेर्दा मात्र बलियो भएर त्यो काम छैन रहेछ भन्ने कुरा त अहिले थाहा पाइयो। किन भन्दाखेरि पहिला बलियो बलियो देख्ने खतरा खतरा मान्छेहरू त अब जम्मै हरायो, कहाँ कुनामा कहाँ के गरेर आछ होला होइन। त्यही भएर मेन्टली र मुटु बलियो अनि त्यस पछाडि दिमाग बलियो हुनुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। अनि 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 हामी चाहिँ एकदम मैले भन्नु खोजेको हामी चाहिँ एकदम मेटल कोर केटा हो क्या, हामी हार्डकोर केटा होइन पहिला है। अनि म युनिभर्सिटीमा थिएँ, अनि मेरो युनिभर्सिटीमा चाहिँ मैले रिसर्चहरू गरेर राख्नु पर्थ्यो, त्यो के बनाइराख्नु पर्थ्यो प्रेजेन्टेसनहरू। अनि मैले मेटल कोरको चाहिँ मैले प्रेजेन्टेसन गर्ने भनेर मैले सोचेँ क्या इङ्ग्लिस सब्जेक्टमा है। इङ्ग्लिस चाहिँ मैले युनिभर्सिटी पढ्दा पनि एकदम धेरै सिकेँ हो। किन भन्दाखेरि हाम्रो इङ्ग्लिस टिचर चाहिँ कस्तो भन्दाखेरि एउटा शब्द भन्ने होइन 5 मिनट घुरेर हेरिदिने क्या तिमीलाई। त्यो उसले एउटा शब्द भन्ने अनि त्यो उसलाई चाहिँ अब हुन्छ नि ओभर लाग्दो रहेछ क्या त्यो शब्द। उसले चाहिँ कस्तो नि उसलाई त्यो फिल आउनुलाई सेन्टेन्सै भन्नु नपर्ने क्या। उसले एउटा शब्द भन्दा उसलाई त्यो हामीलाई म्युजिक सुन्दा जस्तो आउँछ नि एनर्जी, उसलाई चाहिँ एउटा शब्द भन्दा त्यस्तो एनर्जी आउनु रहेछ। त्यो उसले जसरी शब्द भन्छ नि त्यो कुनी के भनेर भन्छ होइन। अनि तरी अब हेर्ने क्या अब त्यो हुन्छ नि एउटा इन्टेन्सिटी क्या अब त्यो उसले त्यो बोल्दाखेरि। अनि त्यहाँदेखि पनि अनि मलाई चाहिँ त्यो अलिकति 2-4 इङ्ग्लिसमा अलिकति हुन्छ नि त्यो त्यतिर लागेको हो। तर एनिवेज म युनिभर्सिटी थिएँ नि, मैले चाहिँ रिसर्च लेख्नु पर्ने थियो क्या एउटा फर्स्ट सेकेन्ड सेमेस्टर कुरा हो। अनि त्यस पछाडि मेटल कोरको बारेमा लेख्ने विचार गरेँ क्या मैले। अब हेर है मेटल कोरको बारेमा लेख्ने विचार गरेपछि हामी नेपालको केटा, नेपालमा त तिम्रो धान नाच, लाखे नाच, गाई जात्रा यो हो नि त हाम्रो त म्युजिकल कल्चर। हाम्रो कल्चर रक हार्डकोर पङ्क होइन नि त। यिनीहरूको पो त ब्लुज फक के जम्मै यिनीहरूको त्यो त कल्चरल थिङ हो नि त। हार्डकोर पनि कल्चरल थिङ हो क्या यिनीहरूको। हाम्रो त गाई जात्रा हो, हाम्रो त धान नाच हो अझ पूर्वतिर त होइन। अझ के छ ढ्याङ्ग्रो छ्याङ्ग्रो बजाउने भन्छ कि यो।
अब मेरो फर्स्ट सोर्स अफ रिसर्चको लागि फर्स्ट सोर्स चाहिँ के हो भन्दाखेरि म गुगलमा गएर हेर्ने भयो नि त, विकिपेडिया अथवा डकुमेन्ट्री हेरेँ, एउटा अमेरिकन हार्डकोर भन्ने डकुमेन्ट्री थियो क्या। अनि त्यस पछाडि त्यो डकुमेन्ट्री हेरेँ अनि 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 गुगलतिर रिसर्च गरेँ। यो म इन्डिपेन्डेन्टली गरेर आएको छु हेरेँ, कोही पनि छैन मेरो हार्डकोर साथी वरिपरि। मलाई चाहिँ के बुझ्नु मन पर्यो भन्दाखेरि मेटल कोर भन्ने कहाँदेखि आयो, मेटल प्लस हार्डकोर भएर मेटल कोर भएको हो नि त। यसमा म डिप गएँ क्या भाइ, डिप गएँ नि मैले ब्याड ब्रेन्सहरू भन्ने भेटेँ त्यति बेलामा। अनि ब्याड ब्रेन्सको म्युजिकले चाहिँ मलाई त्यति हानेन, किनभने तिनीहरू अब त्यो अलिकति स्ट्यान्डर्ड ट्युनमा अलिक हुन्छ नि, तर अब एनर्जी चाहिँ फिल हुन्छ क्या। ओके यिनीहरूले चाहिँ यस्तो खालको एनर्जी बोकिरहेको छ, तर त्यो हामीलाई चाहिँ हानेन। अझ स्पेसली अब एकदम मोडर्न सुन्ने बानी त्यति बेलामा, मोडर्न मेटल कोर। अनि तर अब मलाई के थाहा भयो भन्दाखेरि मेटल कोर चाहिँ ओरिजिन चाहिँ हार्डकोर रहेछ भन्ने थाहा भयो। अनि हार्डकोर ब्यान्डहरू हेर्दाखेरि अब तिम्रो माइनर थ्रेट भन्ने भेट्यो। अनि त्यसपछि अब अझै मेटालिक हार्डकोरतिर जाँदाखेरि अब त्यति बेलामा अब अर्थ क्राइसिसहरू भन्ने भेट्यो होइन। अनि त्यस पछाडि अझै पनि मेटल त्यो हार्डकोरमा पुरै डिप गएन क्या। अनि म नेपाल 2015 हुँदासम्म मेटल कोरै बजाए पनि मैले हार्डकोर ब्यान्डहरू धेरै सुन्थ्यो। अनि हार्डकोर डकुमेन्ट्रीहरू हुन्छ नि, थुप्रो छ नि हार्डकोर डकुमेन्ट्रीहरू हुन्छ नि, अथवा अब हार्डकोर इन्टरभ्यूहरू हेरेर हुन्थ्यो क्या, म्याट बलहरू अनि त्यसपछि केहरू हुन्छ नि। अनि अनि हाम्रो अरू साथीहरूले पनि धेरै सुन्थ्यो। अनि म यहाँ मुभ भइसकेपछि चाहिँ मैले एउटा चान्स पाएँ क्या। किनभने मेरो नेपालमा हुँदा चाहिँ मैले एउटा रोल खेल्नुपर्छ। मान्छेले जहिले पनि रोल खेलेर हुन्छ कि भाइ। नेपालमा भए चाहिँ मैले रोल खेल्नु परिरहेको थियो नि त। मेटल कोर ब्यान्डको गिटारिस्ट, यसले मेटल कोरै बजाउनु पर्छ भन्ने त्यो एउटा रोल हुन्छ क्या मान्छेको। त्यो रोल खेलिरहेको थिएँ क्या मैले त्यहाँ। म यहाँ आएपछि म त त्यो रोलदेखि मुक्त भएँ। त्यसबाट अनि अब चाहिँ म फुल अन क्या भाइ, अब चाहिँ म फुल अन हार्डकोर हान्नु पर्यो भन्ने भयो। मलाई कस्तो भने अब चाहिँ म कोही पनि रिफरेन्स लिन्न, मैले यति वर्ष सुनेको जे आउँछ त्यति बजाउँछु भन्ने भयो। भने अहिले मान्छेहरूले डिफाइनको म्युजिक सुनेको छैन भने फर्स्ट टाइम सुन्यो भने त्यो फक्टअप हुन्छ, यसले के बजाएर आज किन के हो यो जे पाए थियो होइन। यहाँको मान्छेले पनि त्यस्तो भन्छ क्या, कति हुन्छ नि त्यो एकदम वियर्ड त्यो हुन्छ नि। त्यो चाहिँ अब के भएको भन्दाखेरि 10-12 वर्षको सबै एकताल भएर आएको हो क्या। अनि त्यो गर्नुलाई चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि, अनि अघि हामीले तिमीले भने जस्तो सेल्फ डिस्ट्रक्टिभ ह्याबिट्स, रक्सी चुरोट ड्रग्स त्यो मात्र नभएर टक्सिक रिलेसनसिप्स, आफ्नो बुढीसँग होस्, 5 वटा अर्को गर्लफ्रेन्डसँग होस् होइन, साथीभाइसँग होस् होइन। मान्छेले सोध्छ होला बिहे गरेपछि सबै राम्रो भन्छ, तर बिहे गरिसकेपछि नि कति टक्सिक रिलेसनसिपहरू हुन्छ। त्यस पछाडि गर्लफ्रेन्ड त हो, एक महिना गर्लफ्रेन्ड भयो भने त्यसरी अर्को गर्लफ्रेन्ड भयो भने भन्ने हुन्छ होइन। त्यो पनि एकदम टक्सिक, त्यसले मेन्टल लेभलमा एकदम हानि गरेर हुन्छ कि हुन्छ नि। मैले चाहिँ त्यो जम्मै गरेँ। फेरि मेरो घरमा जहिले पार्टी हुन्थ्यो, पेप्सी कोलामा हाउस पार्टी होइन, बार्बिक्यू गर्ने, रक्सी खाने होइन। अनि केटीहरू धेरै साथीहरू होइन। त्यो सेल्फ डिस्ट्रक्टिभ ह्याबिट क्या थियो। अनि म यहाँ आइसकेपछि अनि त्यो मैले फ्रिडम पाएँ क्या। म त्यो जम्मै म आइसोलेट पनि भएँ, साथीभाइ पनि भएन। अनि मैले त्यो फेरि त्यस्तो गर्नु सक्थेँ होला, तर यो हार्डकोर सुनिरहेको थिएँ क्या। क्रोम्याक्स भेटेँ क्या मैले होइन, क्रोम्याक्स भेटेँ, क्रोम्याक्सको भोकलिस्ट इन्टरभ्यूहरू हेरेँ होइन। अति क्या, त्यो अति हुन्छ नि। अनि त्यो मलाई एकदम हान्यो क्या त्यो, किनभने यो चाहिँ मेरो राइट टाइम हो। अब चाहिँ मैले मेरो सबै पल्टिनु पर्छ क्या, 360 डिग्री टर्न हुन्छ नि। 180 मात्र होइन क्या, 360 डिग्री नै टर्न हान्नुपर्छ भन्ने त्यो मलाई भइसकेको थियो क्या। अनि क्रोम्याक्स भेटेँ। अनि त्यस पछाडि क्रोम्याक्सको म्युजिक अब तिमीलाई थाहा छ नि, अलिकति पुरानो ओल्ड स्कुल खालके हुन्छ होइन। हामीलाई त्यस्तो हान्दैन कि त्यसले धेरै, तर मलाई क्रोम्याक्सको आइडियोलोजीहरू एकदम मन पराएको थियो क्या क्रोम्याक्स। अनि मैले यहाँ आएर ब्याड ब्रेन्स पनि एकदम धेरै सुने, गहिरो तरिकाले हुन्छ नि। त्यसबाट अरू पनि थुप्रो सुने, ब्यान्ड के सुन्यो होइन। तर मलाई क्रोम्याक्स चाहिँ एउटा ठ्याक्कै मेरो दिमागमा आउँछ क्या, हुन्छ नि। हार्डकोर भन्ने थियो कि ओके प्योर हार्डकोर लाइफस्टाइल चाहिँ क्रोम्याक्स क्या हुन्छ नि। त्यहाँदेखि त्यसले कुराहरू क्या, एक्सर्साइज होइन, वर्कआउट, आइरन म्यान होइन। अब त्यो हो क्या। अब त्यो त हामी त रमाइलो भना रक्सी खाने, गर्लफ्रेन्ड बनाउने
हैन म्युजिक बजाउने त्यो हो नि त मेरो लागि त्यो थियो त्यति बेलासम्म अनि रमाइलो चाहिँ अब डिफ्रेन्ट तरिकाले गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँदेखि पनि अलिअलि थाहा भयो क्या अनि म त्यहाँ कुरा गर्दै अनि मैले के कुरा गर्न चाहिँ मैले कन्भर्ज भेटेँ क्या भाइ कन्भर्ज मैले जस्तो भेटेँ नि त्यसले मलाई यस्तो तरिकाले हान्नु मलाई त्यो कुनै म्युजिकले हानेकै थिएन क्या त्यसले मलाई ठ्याक्क मेरो क्यारेक्टरलाई सिङ्क गर मैले त्यो कन्भर्ज मैले इसाकलाई पठाएँ क्या भाइ यो म्युजिक कस्तो सुन त भन्नु मैले त्यसलाई पठाएँ क्या मलाई चाहिँ राम्रो लागेर त्यसलाई म पठाएर हाल्छु म्युजिक अनि त्यसले यो ठ्याक्कै तपाईँ खालकै म्युजिक रहेछ यार यो ठ्याक्कै मैले चाहिँ बुझिनँ यार मैले बुझिनँ दाइ यो यार यो मलाई भएन त्यो ठ्याक्कै तपाईँ खालकै म्युजिक रहेछ भने क्या त्यसले पनि बुझ्यो क्या अब यसको क्यारेक्टर ठ्याक्कै सुहाउने रहेछ कन्भर्स भनेर अनि मैले कन्भर्स यस्तो धेरै सुनेँ होइन त्यो कन्भर्समा चाहिँ नो बााउन्ड्री क्या भाइ त्यसमा केही बााउन्ड्री नै छैन क्या कन्भर्समा त्यसले 2-4 कर्ड मात्र पनि बजाएर आएको छैन त्यसले जे मन लाग्यो त्यही बजाएर आएको त्यो वाइल्ड त्यो केओटिक हार्डकोर भन्दो रहेछ कि त्यो सब जनर अफ हार्डकोरलाई चाहिँ हुन्छ नि अथवा मेटालिक हार्डकोर हुन्छ नि जेन्डो भन्ने एल्बम त्यहाँदेखि चाहिँ मैले के इन्सपिरेसन ड्र गरेँ भन्दाखेरि मेटलकोरमा चाहिँ हामी बााउन्ड्रिज लगाउँथ्यौँ क्या सर्टेन ब्रेकडाउन बजाउनु पर्ने क्लिन भोकल कोरस गर्नुपर्ने डेथ कोरमा चाहिँ यस्तो खालको भोकल मेटलकोरमा यस्तो खालको भोकल यो थियो क्या हाम्रो दिमाग किन हामी पनि बच्चा थियौँ नि त 23-24 वर्षसम्म मान्छेले जे यो गर भनौँ त्यही गर्ने त हुन्छ नि अनि मैले कन्भर्सेसन चाहिँ मैले फ्रिडम क्या अनि अर्को थट्समा फ्रिडम चाहिँ कहाँदेखि आयो भन्दाखेरि अनि क्रोम्याक्सहरू के भन्छ नि यिनीहरू एकदम हार्डकोर लाइफस्टाइल क्या स्ट्रेट एज भिगन होइन फुल एक्सर्साइज होइन के अरे मार्सल आर्ट सिकिरहेछ होइन के अरे एक्सर्साइज गरिरहेछ प्याक्स छ पुरै होइन पहिला त अब हामीले प्याक्स भएको मान्छेले गिटार बजाउँदाखेरि कस्तो नसुहाएको भन्ने पनि हुन्थ्यो क्या गिटार बजाउनेपछि लुते नै हुनुपर्ने कभर लामै हुनुपर्ने होइन अनि त्यहाँदेखि म चाहिँ त्यसरी क्या त्यो एकदम म त्यहाँ पुगेँ क्या अब अहिले हामी दुईजनै स्ट्रेट एज छौँ आज यहाँ हाम्रो पोडकास्ट चाहिँ रेकर्डिङ भन्दा पनि अब सबै नै भयो क्या हुन्छ नि तर इन्ट्रेस्टिङ भयो किनभने म अब हाल्दाखेरि टपिकमा हुन्छ नि मौसम सुन्दास भोइट टु रेकर्डिङ भोइट टु मेसेज रेकर्डिङ एन्ड हार्डकोर भनेर हालिदिन्छ क्या हुन्छ नि हार्डकोर किनभने हार्डकोर एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ नेपालमा अहिले युथहरूलाई किनभने मलाई हार्डकोर नेपालमा छैन नि त नेपालमा छ स्ट्रेट एज कल्चर आइसकेको छैन नेपालमा त्यति मजाले अझ भिगन स्ट्रेट एज त झन् अब त्यो हुन्छ नि यहाँ त तिम्रो सोमा गयो भने रक्सी खाने पो त कम्ती हुन्छ त जम्मै भिगन स्ट्रेट एज हुन्छ हार्डकोर सोमा त हुन्छ नि अनि त्यहाँ पुग्यो क्या भाइ यो एकदम इम्पोर्टेन्ट छ किन भन्दाखेरि एज अ म्युजिसियन मैले भनिहालेँ इगो ड्रिभन कुरा छ क्या म्युजिसियन भने त भन्दा म खतरा यो भन्दा यो खतरा यो भएर चाहिँ नि हामीले सेल्फ डिस्ट्रक्टिभ कुराहरू धेरै गरेर हुँदो रहेछ क्या हुन्छ नि जस्तो मैले भनिहालेँ रक्सी जाँड चुरो टक्सिक रिलेसनसिप्स होइन धेरैवटा गर्लफ्रेन्ड पाउँदा खतरा होइन यो सबै सेल्फ डिस्ट्रक्टिभ कुराहरू चाहिँ एकदम भएको भएर चाहिँ नि मैले आज यो कुरा मैले जानी लम्बाएको हो क्या किनभने यो कोही मान्छे कन्फ्युज छ होला क्या यो कुराले कोही एउटा हुन्छ नि यङ मान्छे अब हामी जस्तो सुन्दाखेरि अरे हुन्छ नि यिनीहरूले त त्यही कुरा गर्छ त भन्ने हुन्छ क्या एकदम ल्याक छ क्या यो कुराको हुन्छ नि त्यो बुझे नेपालमा अझै त्यो बुझेकै हुँदैन क्या 20, 21, 22, 23, 24, 25 होइन पुग्छ यस्तो कुराको त्यो गेस पनि हुँदैन क्या जब कुन पोइन्टमा गएर हिट हान्छ नि ओहो यार यहाँ यस्तो भएको रहेछ भन्ने बुझ्न खोज्ने मान्छेहरूले बुझ्छ अलिअलि होइन यहाँ 17-18 मैले चाहिँ कति भने होइन 17-18 वर्षमा फुल अन भिगन स्ट्रेट एज हार्डकोर केटाहरू हुन्छ क्या यहाँ 17-18 वर्षदेखि नै केही पनि नखाने उनीहरूले 18 वर्षमा त्यतिको कन्सियसनेस आउनु भनेको त्यसले भोलि आउने कतिवटा प्रब्लम त्यसले स्किप गर भन त त्यो प्रब्लम स्किप भएपछि उसले प्रोडक्टिभ कुरामा उसले टाइम लगाउनु पायो हुन्छ नि अब प्रोडक्टिभ कुरा गर्दाखेरि आउँछ अब कुरा रेकर्डिङको बुझ्यौ प्रोडक्टिभ कुरा भनेको रेकर्डिङ पनि हो नि त तिमीले आज रेकर्डिङ गरेर तिम्रो ब्यान्डको एल्बम भयो तिमीले पाउनु पर्ने अप्रिसिएसन पायौ भोलिको दिनमा अब अझै पाउँछौ होइन अब हामी यो हाम्रो यो जुन यो रेकर्डिङ हुनुमै चाहिँ ब्याकमा चाहिँ यो जुन हाम्रो मेन्टालिटीको कुरा छ क्या मैले थुप्रो ब्यान्डसँग काम गरेको छु भाइ तर जुन हाम्रो वर्क एथिक मेरो वर्क एथिक छ नि त्यो मैले भेट्दिनँ क्या मान्छेमा हुन्छ नि त्यो मान्छेले त्यो जेही कुरा गरोस् न त्यसले आफ्नो गीतमा 10 दुनियाँ लिरिक्स गाओस् होइन
होइन। नेपालमा अब चलन त्यही छ, नेता नराम्रो, जनता नराम्रो, होइन। कुनै के गीतहरू आइरहेको हुन्छ, कुनै के गीत भन्ने आइरहेको थियो एउटा अस्ति, होइन। अनि तर वर्क एथिक चाहिँ मैले धेरै कम्ती यहाँ भेट्छु क्या, हुन्छ नि। हाम्रो गर्दाखेरि चाहिँ वर्क एथिक दामी थियो क्या, त्यो पछाडि चाहिँ हाम्रो हार्डकोर मेन्टालिटीले रोल खेला छ क्या, बुझ्यौ। अब म तिमीलाई कहाँ जान्छु भन्दाखेरि अब हामी रेकर्डिङ सुरु गरौँ 2019। तिमीले मलाई किन अप्रोच गर्यौ र तिमीले अप्रोच गर्नुमा तिमीलाई के कुराले चाहिँ एकदम ड्राइभिङ फ्याक्टर भयो हुन्छ नि, यो चाहिँ हाम्रो एकदम हाई पोइन्ट हो, यसमा चाहिँ हामीले रेकर्ड गर्नै पर्छ, अब चाहिँ हामी गर्ने, अब म म्याच पढाउँछु भनेर तिमी कम्प्युटरसँग कसरी पुग्यौ क्या, हुन्छ नि। किनभने कति मान्छेले त्यो गर्दैन क्या, त्यो हुन्छ नि, त्यो गर्नुपर्छ भन्ने तर काम नगर्ने हुन्छ क्या, कसैले आएर गरिदियोस् हुन्छ नि। तिमी त्यो ठाउँसम्म चाहिँ कसरी पुग्यौ, किन भन्दाखेरि तिम्रो भोइडको रेकर्ड चाहिँ धेरैजनाले मान्छेले मन परायो क्या, त्यो के अरे हाम्रो युनाइटेड एसियाको रिज भन्ने उसले एकदम धेरै मन पराइरहेको हुन्छ नि। मनपर्छ क्या मान्छेलाई, किन भन्दाखेरि एकदम एक्सप्लिसिट छ नि त, ट्रान्सप्यारेन्ट छ क्या, जे हो त्यो हो क्या मुला, हुन्छ नि। त्यो गिटारमा त्यो चाहिने भन्दा धेरै कुरा पनि छैन, जति बजाउनु सक्छ त्यति बजाएको छ, गाउने जति गाउनु पनि गाएको छ, जे गाउनु पनि त्यो गाएको छ, होइन। अनि तिमीलाई के थियो एउटा ड्राइभिङ फ्याक्टर के थियो त्यो स्टार्ट गर्नुभन्दा अगाडि? मलाई एकदम बुझ्नु पनि मन थियो, किनभने हामीले काम गर्दाखेरि अब एउटा हामीले कामकै कुरा मात्रै गरिरहेको थियौँ नि त, यो गर्ने त्यो गर्ने, होइन। तर एउटा मोटिभेसनल फ्याक्टर एउटा हुन्छ नि, कहाँदेखि चाहिँ तिमी ठ्याक्कै त्यो ठाउँमा पुग्यौ क्या, ओके यो चाहिँ है भन्ने। दाइ जस्तै अब 2018 सम्म म कतारै थिएँ, 18 को मार्च अप्रिलतिरमा आएको है नेपालमा। नेपाल आएपछि पनि ठ्याक्क ब्यान्ड गर्ने भन्ने खाले कुरा भयो, ब्यान्ड गरौँ भनेर त्यो साथीहरू पनि काठमाडौँबाट पढेर आइसकेको थिएँ यतातिर। अनि ल ब्यान्ड गरौँ भनेर अब चाहिँ प्र्याक्टिस रुम पसौँ भनेर ड्रमर पनि ठ्याक्क भेट्यो, बेसिस पनि भेट्यो, गिटारिस्ट र म चाहिँ पहिलेदेखि नै भोइड गरौँ भन्दा ऊ र म नै बसेर गरिरहेको हुन्थ्यौँ क्या पहिलेदेखि नै। अनि ल ब्यान्ड गरौँ भन्दा ठ्याक्क बेसिस पनि भेट्यो, अनि ड्रमर पनि भेटेर ल गीत अब चाहिँ अब कभर गीत होइन, अब ओरिजिनल गीत बजाम यार, 3टा जस्तो त ओरिजिनल गीत हुनुपर्छ, सोमा पनि अलिकति बजाउँदा मजा आउँछ भन्ने खाले त्यतिखेर कन्सेप्ट भइसकेको थियो क्या। ल बजाम भनेर अनि ओरिजिनल गीतहरू 3टा त्यतिखेर सेकेन्ड अज्ञानी र अनि 21औं शताब्दीको अछुत भन्ने गीत त्यतिखेर 2019 मै लेखेको हो क्या। अनि त्यो गर्दै लेखेपछि अनि उनीहरूले 2-4वटा सो बजायो है। अनि त्यतिखेर 2-3टा गीत भएको थियो। अनि सो बजाएपछि अनि साथीभाइहरू पनि अब हाम्रो गिटारिस्ट बेसिसहरू हामी भ्याउँदैन भनेर उनीहरूको आफ्नो पर्सनल लाइफले गरेर उनीहरूले ब्यान्ड छोड्ने कुरा भयो है। अनि ठिक छ भनेर अनि अर्को अहिलेको हाम्रो गिटारिस्ट मेल्सन भाइ, अनि उसँग भएपछि अनि भाइ चाहिँ अब सानै हो क्या, हामीभन्दा निकै अब 3-4 वर्षै अब सानै हो होइन। अब हामीले चाहिँ अब विदेशी यताउता गरेर 2-4वटा कुरा 22-23 वर्षमा धेरै कुरा अब दुःख भोगेर होइन, त्यो अब त्यो अर्कै खाले भइसकेको थियो होइन। अनि भाइहरू चाहिँ अब नेपाल नै बसेर ठ्याक्कै गरेर राख्दा यसो म हेरिरहेको हुन्छ क्या, भाइसँग एनर्जी फुल छ यार, भाइले बजाइरहेछ भन्ने खाले त्यो एनर्जी भाइको र मेरो चाहिँ ठ्याक्क मिल्थ्यो क्या। त्यो हुन्छ नि, भाइ पनि अब बजाउँछु भनेपछि ट्याक्क गरेर टी सर्ट स्वाट्ने भनेर होइन, भाइ पनि फुल अन्दिने होइन। अनि त्यो भाइ र मेरो चाहिँ अब एनर्जी त्यो मिलिरहेको हुन्थ्यो क्या होइन। त्यतिखेर अनि ड्रमरले अनि हाम्रो त्यो 2019 को ड्रमरले पनि पछि म ब्यान्ड छोड्छु, म अलिक नभ्याउने खाले भयो। अनि हाम्रो पहिलेकै सबिन भाइ भोइडको फर्स्ट ड्रमर नै अनि ल्यायो क्या। अनि पछि हामीले गरेर चाहिँ अब निकै 4-5वटा सो बजायौँ है। अनि त्यस पछाडि अनि मलाई त्यो केटाहरूले ब्यान्ड छोड्दाको र अनि मेल्सन भाइ आउनुको बिचमा अब त्यहाँ धेरै कुरा भएको थियो क्या। मैले चाहिँ अब त्यो 2015 कतार गएको, त्यहाँदेखि ब्यान्ड ल म ब्यान्ड गर्छु, एउटा भोइड टन्टु मेसेज अझै कन्टिन्यू गर्नुपर्छ भनेको सोचेको। केटाहरूले ब्यान्ड छोड्दा त्यहाँ चाहिँ अलिकति त्यो के भन्छ त्यो डिसअपोइन्टेड अर्कै खाले त्यो आयो क्या, डिसअपोइन्टमेन्ट। अनि त्यस्तो पनि, अनि तर त्यो मैले लाइफमा त्यस्तो कुरा आउँछ भनेर सोचेकै थिएन क्या। अनि म चाहिँ एकदम फेरि त्यो हुन्छ नि एकदम लो लेभलमा पुग्यो क्या, एनर्जीहरू सेल्फ स्टिमहरू सबै वात्तै घटेर एकैचोटि भुइँमा थचक्कै बसे जस्तो होइन। ल यार यत्रो गर्छु भनेको ब्यान्ड, यत्रो गर्छु भनेको ब्यान्ड, अब यस्तो भयो भनेर म फेरि 1 महिना ग्यापमा इन्डिया गएँ क्या म त्यतिखेर।
केही साथीभाइहरूलाई कसैलाई फोन नगरेर केटाहरूले ब्यान्ड छोड्छु भने है मैले होइन यसरी गरौँ भनेर अब निकै कुराहरू गरेको थियो। तर त्यतिखेर उनीहरूले नबजाउने नै भन्यो भने त्यतिखेर म के भन्छ फ्रस्टु भएर होइन अनि इन्डिया गएको थिएँ क्या म, ठ्याक्कै काम पनि परेको थियो त्यस्तै काम होइन। अनि त्यो पोइन्टमा चाहिँ 1 महिनाको ग्यापमा होइन नो मोबाइल फोन, नो इन्टरनेट होइन, नो साथीभाइ, कोहीसँग कनेक्सन पनि छैन होइन। त्यो गरेर त्यो अर्कै खाले इन्भाइरोमेन्टमा बसेर यसो क्या त्यो अर्कै खाले फिल भएको क्या। अनि ठक्क नेपाल आएपछि अनि पछि मिल्सन भाइहरूसँग ल म ब्यान्ड गर्छु, अरू मेम्बरहरू खोज्नु पर्ला भनेर ठ्याक्क मिल्सन भाइसँग भेट भएको हो क्या। अनि गर्छु भनेपछि ठ्याक्क अनि 2019 को अन्तिमतिर ल यार रेकर्डिङ गर्नुपर्छ होला भनेर यताउता बुझ्न थाल्यो क्या दमकमै। त्यतिखेर बिच तपाईँसँग पनि कुरा भएको थियो होला हौ, बिचमा थियो कि थिएन, म कस्तो झुकेँ क्या त्यहाँनिर। म पनि बिर्सेँ, म त बिर्सिन्छु कुरा फेरि। अनि जस्तै हो भने यता स्टुडियोको बुझिरहेको थियो नि, पछि तपाईँसँग गर्ने भनेर चाहिँ कसरी कनेक्ट भयो भने त्यो तपाईँ र हाम्रो त्यो कनेक्सन त्यो 2009 देखिकै छ क्या। त्यो तपाईँलाई भेटेदेखि त्यो हामी मिग 33 चलाएदेखिको होइन त्यो भेटघाट हुँदा गरेको थियो। त्यो 2019सम्म आउँदा त्यो हामी अब त्यो दाइले चाहिँ बुझिरहेको छ यार, दाइले मेरो पर्सनल लाइफस्टाइल पनि थाहा छ दाइलाई, दाइले देख्नु भएको छ, बुझ्नु भएको छ, अलिकति कनेक्सन मिल्छ हाम्रो भन्ने खाले कुरा भएको थियो क्या। अनि मैले मेरो ब्यान्ड मेम्बरलाई सौरभ दाइसँग भेमेन्ट रेकर्ड लेभलबाट गर्नुपर्छ, के कसो हुन्छ प्रोसेस हुन्छ दाइसँग सल्लाह गर्नुपर्छ भनेर मैले चाहिँ त्यसरी कुरालाई त्यहाँदेखि हाम्रो पहिलाकै कनेक्सनले गर्दा चाहिँ तिमीलाई एउटा ट्रस्ट बिल्डअप भयो। कुनै जुन पाइ त्यो रेकर्डिङ स्टुडियोमा जानुभन्दा बरु यो मान्छेसँग चाहिँ सल्लाह गर्ने अनि त्यही अनुसारले गर्ने भने। तर तिमीहरूले राम्रो गर्यो थियो, किन भन्दाखेरि कतिपय प्रोजेक्टहरू चाहिँ उनीहरूले रेकर्ड गरिसक्या हुन्छ, त्यस पछाडि आएर अनि ओके मेरो मिक्स गरिदिए भन्छ क्या। त्यो गर्दा चाहिँ कति चाहिँ मैले खोजेको जस्तो साउन्ड नआइरहेको हुन्छ क्या सुरुमा सोर्समै। त्यो भए चाहिँ नि फर्स्ट कुरा मिक्सिङ भनेको जस्तो निस्किँदैन, अनि त्यो मलाई पनि च्यालेन्जिङ हुन्छ, एकदम धेरै हुन्छ नि। तिमीहरू चाहिँ सुरुमै आयो, त्यो भएपछि अब मलाई थाहा थियो तिमीहरूले कस्तो साउन्ड खोजिरहेको छौ भनेर, किनभने हामी एउटा ब्यान्ड सुन्ने होइन। अनि ठ्याक्कै त्यो भएपछि अनि अब यसरी गर्नुपर्छ भनेर एउटा राम्रो कनेक्सन भयो क्या। अनि त्यसबाट तिमीले क्युबेस त्यो पार्ट भाग 1 देखि 20 सम्मको भन्न तिमीले त्यहाँदेखि क्युबेस सिक्यौ अलिअलि गर्दै होइन, साथीभाइलाई सोधबुझ गर्यौ, खोज गर्यौ, तिमीले जसो तसो तिमीले गिटार रेकर्ड गर्नु सक्ने भयो होइन। त्यस पछाडि भोकल कसरी के भयो तिम्रो गिटार रेकर्ड गर्दाखेरि? केही छ तिम्रो कुनै एउटा तिमीलाई याद भएको कहानी अथवा भोकल रेकर्ड गर्दाको कहानी, त्यो जोल तिमीले भन्दाखेरि हुन्छ नि अरूलाई हेल्पफुल हुन सक्छ हुन्छ नि तिमीले रेकर्ड गर्दाखेरि? जस्तो हामीले एउटा डमी ट्र्याक बनाएपछि होइन, ल अब चाहिँ फेयर रेकर्ड हान्नुपर्छ भनेर गरेपछि होइन, ल 1 हप्ता ग्याप लिम, यो चाहिँ कतिखेर लकडाउन होइन दाइ 2019 देखि सुरु गरेको होइन दाइ, 19 त्यो कुरा भएको थियो तपाईँसँग कुरा भएको थियो। फेरि दमकमा हामीले त्यो अब 12 गजको चलाउँछ नि त स्ट्रिङ होइन, त्यहाँ फेरि त्यो स्ट्रिङ आउनलाई 6 महिना लागेको दाइ, त्यहाँ ग्याप छ है, फेरि टन्नै ग्याप छ है एउटा स्ट्रिङ पाउन 6 महिना होइन। ठ्याक्कै स्ट्रिङ मगाएको कतिमा लकडाउन सुरु भएको, त्यसपछि 6 महिना ग्याप भएको क्या। अब गाडीहरू पनि चल्न नदिने त्यस्तो भएर अनि 1 वर्ष हामीलाई त्यो इपी गर्नलाई झन्डै 2019 देखि सुरु गरेको, हामीले अक्टोबरतिर कतिमा झार्ने भनेको 2020 को सेप्टेम्बरमा सकिएको निस्किएको छ क्या होइन। लकडाउनले गर्दा बिचमा होइन, लकडाउनले गरेर बिजोको। अब मैले यहाँ तिमीलाई के भन्नु चाहन्छु भन्दाखेरि सबै हेरिराख्ने मान्छेलाई, तपाईँहरूले अब रेकर्ड गर्नु खोजिरहेको छ होला कतिजनाले आफ्नो रेकर्डहरू, म केपेबल छुइनँ जस्तो लाग्छ होला होइन। तर अहिलेको जमानामा मान्छेको चाहना हो क्या, चाहना भइसकेपछि अहिलेको जमानामा रिसोर्सेस टन्नै छ क्या। मैले मेरै युट्युबमा नि टन्नै राखिरहेको हुन्छु भिडियो, मेरै मात्र भिडियो हेऱ्यो भने पनि त्यो एउटा बेसिक आइडिया हुन्छ कि के हो रेकर्डिङ, के हो इक्यू, कम्प्रेसर लिमिटर। अनि अर्को कुरा भनेको मान्छे आफूमा विल हुनु पर्यो क्या, एउटा चाहना हुनु पर्यो क्या, एउटा हुन्छ नि म चाहिँ गर्छु भनेर। अनि तिमीहरूले साँच्ची भन्दाखेरि तिमीहरूले मसँग रेकर्ड गर्ने भन्दाखेरि मैले त्यो हुन्छ नि यिनीहरूले अब के गर्छ होला जस्तो लाग्थ्यो क्या मलाई, त्यो कहिले रेकर्ड नगरेको मान्छेले होइन।
भयो पनि एक दुईवटा गल्तीहरू भयो, तर मैले जस्तो तिमीलाई एड्रेस गरेँ नि त भाइ यहाँ यो गल्ती भइरहेछ यहाँ तिमीले यो चाहिँ मिलाउनु पर्छ भनेपछि नि तिमीले फेरि ब्याक गरेर त्यसलाई ठ्याक्क करेक्ट गरेर ठ्याक्क पठाइहाल्ने क्या। त्यहाँ आउँछ क्या वर्क एथिक भन्ने कुरा। तिमीले झर्को मान्यौ मानेनौ, मैले झर्को माने मानिन, तिमीले एउटै कुरा 3 चोटि 4 चोटिसम्म गर्यौ, मैले एउटै कुरा 3 4 सम्म गरे, हामीले गिभ अप गर्यौं गर्न। यहाँ आयो क्या वर्क एथिक हुन्छ नि। मैले अरूसँग काम गर्दाखेरि चाहिँ डबल टेक हानेर पठाउनलाई मान्छेहरूले त्यति जाँगर निकाल्दैन अथवा सिक्ने चाहना हुँदैन कि एउटा हुन्छ नि हामीसँग यो छ यसलाई नै राम्रो बनाइदिएन। तर तिमीहरूको गिटारै हामीले 2 टन 3 टनसम्म हामी गयौँ हैन त, 2 टन 3 टनसम्म गयौँ गिटार। भोकल मलाई याद भएन, भोकल 1 हो जस्तो लाग्छ मलाई। हामी अल्झेको भनेको गिटारमा हो। अनि तिमीहरूले अर्को कुरा के भयो भन्दाखेरि टेम्पो, ड्रम्स मैले यता गरेर आएको, तिमीहरूले टेम्पो नमिलाउने कम्प्लिकेसन आयो त्यहाँ। तिमीहरूले अर्कै टेम्पो पठाउँछौ, म यहाँ त्यो ड्रम्स बनाउँछु, त्यस पछाडि म ड्रम्स पठाउँछु, तिमीहरूलाई टेम्पो अर्को हुन्छ त्यहाँ। यो तर यसलाई हामीले राम्रोसँग कम्युनिकेट गर्यौं, तिमीले लास्टमा प्रब्लम सल्भ गर्यौ नि त। अघि हामीले जुमको कुरा गर्दाखेरि पनि पनि प्रब्लम सल्भिङ माइन्ड कस्तो इम्पोर्टेन्ट छ भनेर मैले भने नि। अहिले थाहा छ तिम्रो यहाँ तिमीले म्याक्सिमम जब एप्लाई गर्दाखेरि म डिजाइनर हो हैन, एप डिजाइनर। मैले राम्रो एप मात्र डिजाइन गर्नु सक्यो र मैले हुँदैन क्या मलाई। मेरो माइन्ड चाहिँ प्रब्लम सल्भिङ हुनु पर्यो क्या। भोलि प्रब्लम आयो भने त्यसलाई मैले कसरी सल्भ गर्ने, जसको प्रब्लम सल्भिङ माइन्ड छ त्यसलाई मात्र हायर गर्छ क्या मान्छेले। प्रब्लम सल्भ गर्नु यस्तो इम्पोर्टेन्ट छ। नेपालमा चाहिँ म के थिएँ भने दाइ यो भनेको के हो, यहाँ भिडियो छ, भिडियो कहाँ छ, युट्युबमा छ, लिङ्क दिनु न दाइ, लिङ्क पठाइदियो दाइ, के अरे इमेल के हो, डिस्क्रिप्सनमा छ, खै दाइ देखिन त, डिस्क्रिप्समै छ त, ए दाइ भेटे, अब के गर्नु, इमेल यो बच्चा डोर्याएर हातले यसरी डोर्याएर चाहिँ लगेको जस्तो छ क्या हाम्रो एउटा यो लर्निङ। यो किन भएको भन्नु अस्ति पनि मैले एकजनासँग कुरा गरेको थिएँ। यो सब हामीलाई साला यो टिचरहरूले घोकाएर हो क्या। प्रब्लम सल्भिङ नै छैन क्या मान्छेहरूको दिमागमा नि। तर तिमी हामीले काम गर्दाखेरि चाहिँ हामीलाई थाहा थियो नि त, तिमीलाई पनि थाहा थियो यो चाहिँ मेरो फाइनल, यो चाहिँ मेरो फाइनल। तिमी यो टर्न पनि तिमीले रेकर्ड गर्नु नसकेको भए तिमी मोस्ट प्रोबब्ली तिमीलाई धेरै टाइम लाग्थ्यो होला रिकभर हैन। तिमीलाई के थाहा थियो यो मेरो लास्ट हो, यो म जसरी हो नि गर्छु, मैले मेरो के सुधार्नु पर्ने छ म सुधार्छु, मैले के सिक्नु पर्ने छ म सिक्छु। म झर्को मान्दिनँ हैन, म दिगदार मान्दिनँ, म थाक्दिनँ, म दिएको गर्छु भनेर तिमीले त्यो हिसाबले गर्यौ। यतापट्टि मैले जेनरली म सबै कुरा लाइफमा म त्यसरी नै गर्ने हो हुन्छ नि। एक ताल भन्यो भने 2 ताल 3 ताल 4 ताल हुन्छ नि। त्यो भएर चाहिँ नि यो रेकर्ड चाहिँ कस्तो भने मैले पनि एक्सपेक्ट गरेको थिइनँ क्या त्यो रेकर्ड यति राम्रो आउँछ भनेर। मलाई पनि राम्रो लाग्यो किन भन्दाखेरि अब तिमीहरूले पनि मलाई भनेको जस्तो गर्यौ नि त। मैले जे भन्थेँ मैले त्यति गरेपछि मैले पनि ठ्याक्क मैले भनेको जस्तो सोर्स पाएँ, त्यसलाई मैले अब जे पनि गर्नु मिल्यो। अनि अर्को कुरा मैले अब हाम्रो जनर एउटै हैन, त्यो गरेर अनि राम्रो भयो क्या यो रेकर्डिङ। अनि मैले तिमीलाई आज यहाँ बोलाउनु कारण के हो भन्दाखेरि रेकर्डिङको कुरा तिमीसँग गर्ने भए मैले के कुरा गर्ने भन न। माइक रेकर्डिङ भनेको टन्नै भिडियो हुन्छ, हाउ टु रेकर्डेड भोकल्स, माइक हाल ज्याक अडियो इन्टरफेसमा गर्ने हो नि त। तर यहाँ कुरा भनेको मेन्टालिटीको छ क्या, माइन्ड सेटको। मान्छे सिक्नु तयार छ कि छैन, कतिसम्म प्रब्लम सल्भ गर्नु रेडी छ मान्छे, कति एनर्जी छ क्या तिमीमा। दमक जस्तो ठाउँमा स्ट्रिङ आउनु 6 महिना लाग्ने ठाउँमा बसेर तिमीले त्यो तिमीले रेकर्ड गर्ने नआउने मान्छेले घरमा रेकर्ड सिक्नु सक्छ भने जो कोहीले सक्ने कुरा हो रहेछ नि त यो। किन तिमी त सुपर ह्युमन त होइन होला, म सुपर ह्युमन त होइन, सबैजना हामी एउटै हो। तिमीले सक्छौ भने अर्कोले पनि सक्छ नि त। सक्छ। डिफरेन्स के भन्दा माइन्ड सेट मात्र हो क्या, मनस्थिति हुन्छ नि। अब तिमीले के प्रब्लम आयो होला तिमीले भन, तिम्रो कम्प्लिकेटेड प्रब्लमहरू तिमी एक दुईवटा भनिदेऊ न, तिमीलाई ह्याट यस्तो पनि हुँदो रहेछ भन्ने हुन्छ नि।
रेकर्ड गर्दाखेरि जस्तो दाइ हामीले पानी सुरुमा ल्याइहाल्छु पानी ल्याइहाल्छु बोल्दै गर म सुनिरहेको छु पानी ल्याइहाल्छु दाइ आउनु न ल अनि ठ्याक्क बोलौँ न एकदम मजा आउँछ क्या ए ल ल ल ल ल आएँ म भन त रेकर्डको मैले ठ्याक्क अहिले सम्झेँ क्या दाइ रेकर्डको गर्दाखेरि होइन कसरी चाहिँ किन रेकर्ड गर्नुपर्छ भन्ने हिट चाहिँ कतिखेर हान्न थालेको थियो भने दाइ मलाई जब मेल्सन भाइ आयो नि यता सोमा यता ब्यान्डमा आइसक्दा ब्यान्डमा आइसक्दा मलाई लाइभ हान्दा होइन त्यो एनर्जी फिल हुन्थ्यो क्या दाइ मेरो बडीमा मैले गाइरहेको छैन मलाई नै गुजबम फिल हुन्थ्यो क्या लिरिक्सले होइन अनि म्युजिकले सबिन भाइले पनि यस्तो त्यो एनर्जी दिन थालिसकेको थियो होइन अनि त्यसले पनि ओ यार गर्नुपर्छ यो गीतहरू अब मैले देखिरहेको हुन्थेँ तपाईँहरूले रेकर्डिङहरू गरिरहेको डिफाइन्ड बजाइरहेको जहिले प्र्याक्टिस गरिरहेको अन्त साउन्डहरू आइरहेको हो यार रेकर्ड गर्नुपर्छ तर हाम्रो ब्यान्डको रेकर्ड गर्दा कस्तो साउन्ड आउँछ होला भन्ने मलाई त्यो थाहा नै छैन क्या मैले भोकल गाउँ पहिला अब त्यो एक दुईचोटि भोकल ट्राई गर्दा सानो बिल्ला आउँदैन थियो क्या भोकल त्यो त बिल्ला ओ त्यस्तै पो हुने हो कि भन्ने पनि त्यो रेकर्डिङको केही नै थिएन क्या त्यस्तो भोइटको त्यो 5वटा हामीले जस्तो 5वटा गीत बजाउन थालिसकेको थियो लाइभ बजाउँदा पनि होइन अनि 2-3वटा कभर गीतहरू हुन्थ्यो त्यो गर्दाखेरि मलाई चाहिँ त्यो फिल हुन थालिसकेको थियो क्या ओ निकाल्नुपर्छ यार मान्छेहरूले त्यो जस्तै यो मैले बुझेअनुसार चाहिँ तिमीहरूको यो जुन एउटा कलेक्टिभ एनर्जी छ नि के भन्छ यो एकमुष्ट यो तिमीहरूको जुन आइरहेको थियो नि त्यो पिक पोइन्टमा पुग्यो क्या तिमीलाई हुन्छ नि यो चाहिँ अब आउट हुनै पर्यो भन्ने भयो क्या तिमीलाई मलाई त्यो फिलिङ मलाई ठ्याक्क थाहा छ क्या त्यो फिलिङ ठ्याक्क चाहिँ आउँछ क्या पोइन्ट एउटा ब्यान्डमा हुन्छ नि यो चाहिँ टाइम हो अब मैले जस्तै अब कुन पोइन्टमा त्यस्तो फिल भएको थियो भने जस्तै त्यो 21औं शताब्दीको अछुत गाउँदाखेरि होइन 2टा जस्तो सोमा गाउँदाखेरि होइन त्यो एउटा पोइन्टमा त्यो अन्तिमको ब्रेकडाउन छ नि त्यो हाम्रो त्यो लास्टमा भन्छ त्यो पोइन्टमा आइसक्दा होइन त्यो आफैलाई हुन्छ नि यस्तो त्यो लो फिल भएको त्यो स्टेज पनि छ क्या ओ अनि त्यो पछि सम्झिँदा फेरि त्यो रेकर्डिङ गर्ने टाइमतिर स्टार्टिङ पोइन्ट ओ यार त्यो मोमेन्टहरू यार झिक्नै पर्छ यार 2-4 अनि त्यो गीत हाम्रो इपीको 21औं शताब्दीको अझ त्यो कतिले मन पराएको छ क्या यार त्यो भयो क्या उनीहरूलाई पनि जस्तो हुन्छ क्या त्यो मलाई हुन्छ नि त्यो मलाई एउटा पोइन्टमा मैले नै गाउँदा मैले नै लिरिक्स लेखेको होइन अनि त्यो अहिले यसो त्यो एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ कहिले आफ्नै गीत मन पराउँदा चाहिँ मान्छेले आएछ त्यो त आफ्नै गीत मन पर्ने मान्छे रहेछ यो त भन्न मान्छेले त अलिकति क्रिन्जी भन्छ कि तर मलाई दाजु चाहिँ तिमीलाई आफ्नै गीतले बोलेन भने के मतलब हो गीत गाएको भन न जस्तै अब यो रेकर्ड आउट भयो नि होइन हाम्रो युट्युबमा ब्यान्ड क्याम्पमा आउट भयो नि होइन अब जहिले टक्क ब्यान्ड नै उठ्ने बित्तिकै ठिकै मेरो क्या म सुन्छु यार मेरो ब्यान्डको गीत म पनि आफ्नो ब्यान्डको गीत बहुत सुन्छु हुन्छ नि किनभने मलाई मजा आउँछ तिमीले आफ्नै ब्यान्डको गीत नै गाएको हो यो जस्तो पनि फिल हुने क्या त्यो हुन्छ नि बुझेँ मैले त्यो हुन्छ नि आफ्नो गीतले आफ्नो ब्यान्डको गीतले आफूसँग बोल्नु पर्छ तिमीले रेकर्डिङ गर्दाखेरि अब अलिकति टेक्निकल कुरामा जाउँ है तिमीले कम्प्लिकेसनहरू के आयो तिमीलाई रेकर्ड गर्दाखेरि के कुराले चाहिँ अरे कस्तो यो त यार अचम्मको रहेछ अप्ठ्यारो पो भयो त यसले त भन्ने भयो तिमीलाई जस्तै हामीले अब सुरुमा त डमी ट्र्याक बनाएको थियो होइन त्यो रेकर्डिङ पसेपछि मैले 1 हप्ताको त्यो 20वटा च्याप्टर पढिसकेपछि होइन लेखेर पढिसकेपछि अनि ड्रमको डमीहरू पनि बनिसकेपछि होइन ल अब चाहिँ गिटार सुरुमा के गर्ने भन्दा गिटार रेकर्डिङ गर्ने भन्ने भयो क्या सुरुमा अनि ल मेल्सन भाइ 1 हप्ता प्र्याक्टिस मजाले गर भन्दा त्यहाँ गीत अनि गिटारको टेक हान्ने दिनमा यस्तो प्रब्लम आयो दाइ होइन क्या दुईजना होइन हुँदैन रहेछ यार सकिँदैन क्या हो यो त भन्ने खाले त्यो आएको थियो क्या तर हामीले त्यो गरेरै छोडेका रातिको 2 बजेसम्म भयो पनि होइन त्यो रेकर्डिङको हामीलाई त्यस्तो के भन्छ त्यो हाई नलेज पनि होइन दाइ होइन मिड पनि होइन लो नलेज क्या दाइ तलेज भयो हामी होइन त्यो गर्नुपर्छ त्यो ट्याक ट्याकमा ट्याक आउनुपर्छ यहाँ आउनु पर्यो है भन्ने मात्र छ क्या हामीलाई होइन अनि त्यो टेम्पो ट्र्याक त्यो टाइम सिग्नेचरहरू चाहिँ सबै आइसकेको थियो मिलाउन होइन अनि तर पनि हाम्रो त्यो बजाउँदाखेरि त्यो टाइप प्रब्लम आयो क्या त्यो चाहिँ के भएको रहेछ भने अहिले बुझ्दा हाम्रो प्र्याक्टिस अलिक कम भएको रहेछ होइन मैले भोकल गर्दा पनि भयो क्या मलाई क्या यसो गरेर आफैलाई सुन्दा चित्तै नबुझ्ने क्या अरे होइन यार भएन भन्ने त्यो आफैलाई हुने क्या अनि भाइको पनि ठ्याक्कै त्यस्तै भएको थियो त्यो गिटार टेक हान्दा भाइको त्यो हात साथ पनि रातो होइन छाला उकिसक्यो होइन अब त्यो दिनै पर्ने क्या हुन्छ नि यति चाहिँ सक्छु म आज भन्ने खाले होइन
अनि त्यो कुरा चाहिँ के रहेछ भन्दा आफ्नो प्र्याक्टिसले कम भएको रहेछ। अहिले यसो बुझाएको नि। मलाई याद छ तिमीले एक दुईवटा गिटार चाहिँ कस्तो पढाएको जस्तो लाग्छ, मैले बिर्सिसकेँ क्या तेरो जम्मै हुन्छ नि। होइन त्यो पठाएको पछि कस्तो पढाएको छ पछि फेरि आयो भने के भनेछ। तर जोस् तिमीले एज अ ब्यान्ड मेम्बर घरमा गीत रेकर्ड गर्नु सकिँदो रहेछ आफ्नो ब्यान्डको? सकिँदो रहेछ दाइ। यो स्टोर रुममा बसेर होइन दाइ, स्टोर रुममा गरेको हो क्या। यही रुममा होइन, सानो कति छ यो 12x10 कतिको छ क्या। सानो रुममा हो क्या यो गरेको क्या। यही कोठाभित्र सानोमा अब त्यो भोकलको लागि पनि यस्तो पर्दाहरू झुन्डाएर होइन गरेर गिटार बेस सबै यहीँ गरेको क्या है। अनि त्यो गिटार सुन्दाखेरि मान्छेले घरमा यसरी सानो स्टोर रुममा गरेको भन्दैन जस्तो लाग्छ मलाई है। कस्तो मलाई थाहा छैन है, कसै भोइड सुन्ने मान्छे छ यहाँ पोडकास्ट हेरेर आज भन्छ तल कमेन्टमा लेख्दै हुन्छ क्या, हुन्छ नि स्टोर रुममा गरेको सुन्छ कि सुन्दैन त्यो रेकर्ड हैन। हामीलाई पनि सुन्नु इन्ट्रेस्ट लाग्यो, मलाई पनि सुन्नु इन्ट्रेस्ट लाग्यो के सोच्दो रहेछ मान्छेले, हुन्छ नि। किन जमाना कहाँ पुगिसक्यो यार भाइ यार अहिले है। हेर त रेकर्डिङ भनेको चाहिँ एकदम हुन्छ नि सोफिस्टिकेटेड कुरा जस्तो लाग्थ्यो क्या पहिला। भन न म सुनिरहेको छु, भन। म त यतिकै जेपाते बोलिरहेको छु कि बिचमा, भन न। होइन अनि त्यो गिटार गरिसकेपछि अनि मेरो भोकलको आयो क्या। ल गिटार सक्यो भने गिटारको पछि फेरि त्यो टाँडो टु के बजेको रहेछ क्या। पछि थाहा भयो क्या हामीले त्यो लास्टतिर क्या भोकल बेस सबै गरिसकेपछि होइन। पछि त्यो गर्दाखेरि मिक्सिङ गर्दा तपाईँले भाइ यहाँ त यस्तो भएछ त यस्तो भएछ त भनेर क्या। त्यो हामी गर्दा फर्स्ट भएर त्यो सुने गर्दा त्यो थाहा नै नहुने क्या दाइ। त्यो सुने गरेर त्यो यहाँ बजेको छ र भन्दा थाहा नै नभएको क्या। त्यस्तो हुन्छ नि। अनि दाइ भोकलमा आउँदा चाहिँ होइन, भोकलमा चाहिँ वाल्ड उयो भएको दाइ। ल्यापटप यहाँ राखिरहेको छ मैले होइन रेकर्डिङको सबै। अब मलाई त्यहाँ भाइहरू बसिरहेछ मेरसन भाइहरू, अब त्यहाँ थिच्ने एकजना त हुनुपर्छ, सजिलो हुन्छ नि त। त्यो चाहिँ इजी वे हो नि त। लयर ट्याक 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 गर्दै म उभिएर गायो भने त्यो मलाई मान्छेको छेउमा गाउनै नआउने क्या दाइ। कस्तो त्यो फिलै नआउने क्या मलाई, हुन्छ नि। अनि त्यो सबै एक्लै हुनु पर्यो अँध्यारो कोठामा। अँध्यारो कोठा भन्दा पनि त्यो मान्छे हुनु हैन, मैले भन्नु खोजेको चाहिँ अब हुन्छ नि अँध्यारो कोठा भन्न चाहिँ मैले अब एउटा हुन्छ नि एक्जाजरेट गर्दिएको। तर ढोका बन्द गरेर मान्छे साथीभाइ नहुनु पर्यो। अन्त एक दुईचोटि गाएँ होइन, अनि भरे फर्केर सुन्दा त्यो कस्तो फिलै यो भएन यार, त्यो फिलै आएन मलाई यहाँ जस्तो हुने होइन। अनि एक दिन मैले ट्राई गरेँ क्या, घरमा एक दिन छुट्टीमा बसिरहेको थिएँ होइन। अनि यसो गर्दा यार अहिले भयो क्या हो भन्दै होइन। अनि त्यो पार्ट चाहिँ अनि आफै रोकिँदै अनि पार्ट ठ्याक्क गरेर गाउँदै होइन, अनि आफै प्ले गर्दै फेरि एकछिन त्यो सुन्दै गरेर होसरी गरेको हो क्या दाइ मैले चाहिँ। एक्लै गरेको हो क्या भोकल चाहिँ, हुन्छ नि। त्यो फुल त्यो 5वटै गीत मैले त्यो एक्लै बसेर गरेको हो क्या। त्यो मलाई सबैभन्दा गाह्रो पार्ट दाइ त्यो विद्रोहको बिउको होइन, त्यो पोएट्री पार्टमा फिल ल्याउन यस्तो गाह्रो भएको होइन मलाई। होइन म यो उयो भनिरहेको छ क्या दाइ, मैले कतिवटा त्यो भोइडको निस्केपछि सम्झेँ क्या भाइ चाहिँ अलिकति साहित्यिक खाले मान्छे रहेछ भनिरहेको थियो। म साहित्यिक खाले मान्छे होइन क्या। त्यो कतिवटा कमेन्ट लिरिक्सहरू देख्दा होइन भाइले नेपालीलाई कति त्यो लिरिक्सलाई कसरी क्या मजाले डेलिभर गरेको, अलिकति साहित्यिक खाले मान्छे रहेछ भाइ भने। तर साहित्यिक मान्छे होइन क्या म होइन। जस्तो मैले ब्यान्ड गर्नु चाहिँ मलाई एउटा हार्डकोर ब्यान्ड गर्नु चाहिँ होइन, म नेपालीमा गाउँछु, मैले कसरी फिल गरेको छु कुराहरूलाई त्यसलाई प्रेजेन्ट गर्न ट्राई गरेको छु। तिमीले सिक्यौ, यसरी म्युजिक तिमीले चाहिने कुरा सिक्यौ। जस्तो तिमीलाई नेपाली पनि त तिमीलाई अब लेख्नुलाई मैले नेपालीमा लेख्नु पर्छ भनेस् त तिमीले सिक्नु पर्यो नि त त्यो कतिवटा शब्द त हैन त। जे होस् तिमीलाई मन भएपछि सिक्नु पर्यो, मान्छेले सक्दिन भनेर पछाडि बसेर भएन। त्यो एउटा राम्रो एक्जाम्पल हो क्या भोइडको रेकर्ड्स। किनभने मलाई एकदम मेरो आफ्नो होम टाउनको रेकर्ड भएर होइन कि, मलाई त्यो जेन्युनली त्यो रेकर्ड एकदम मन परेको छ क्या, हुन्छ नि। तिमीहरूले गरेको गीतको चाहिँ कन्सेप्टहरू अनि त्यस पछाडि अब गिटार वर्कहरू खासै धेरै छैन अनेस्टली भन्दाखेरि त्यहाँ। तर त्यस्तो एल्बममा गिटार वर्क चाहिँदैन पनि क्या, किन भन्दाखेरि त्यो अर्कै खालको एल्बम हो, त्यो अर्कै लेभलमा तिमीसँग बोल्ने एल्बम हो क्या त्यो। त्यसलाई त्यो भार्र घुर्र हानिराख्नु पर्दैन क्या त्यस्तो गीतलाई, हुन्छ नि। त्यो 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 चाहिँ मैले बुझेको छु, त्यो चाहिँ हुन्छ नि। अनि जोस् मैले आज तिमीलाई यहाँ बोलाएर चाहिँ खासमा यो गर्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि
मलाई यो मेसेज एकदम बाहिर जानुपर्छ जस्तो लाग्छ क्या। एउटा कुनै पनि ब्यान्डले, कुनै कुनाको ब्यान्ड होस्, आज दमकको होस्, भोलि अब पश्चिममा कतै होला, सानोतिनो जहीँ होला, अहिलेको जमानामा एउटा अर्डिनेरी फेस एउटा कम्प्युटर किनेर चाहिँ तिम्रो एम भिएसटी ड्रम भिएसटी हैन ननिकाल्नु भन्दा त जेनी भिएसटी चलाएर निकाल जेनी पोसिबल छ भनेर चाहिँ मैले चाहिँ खासमा एउटा मेसेज पनि हो क्या एउटा मान्छेलाई हुन्छ नि। किनभने मान्छेले ठुल्ठुलो सोच विचार बोकेर हिँड्नु सजिलो हुन्छ, तर काम गरेर देखाउनु गाह्रो छ क्या। त्यो भएर नि रेकर्डिङको कुरामा चाहिँ यो चाहिँ एउटा राम्रो इक्जाम्पल हो। तिमीहरूले आफै गरेको एज अ अन्डरग्राउन्ड ब्यान्ड हुन्छ नि, तिमीहरूले फर्स्ट कुरा पैसा सेभ गर्यो, सेकेन्ड कुरा रेकर्ड राम्रो भयो। रेकर्डले पाउनु पर्ने एउटा के भन्छ रिकग्निसन भन्छ कि अब एक्सपोजर पायो, रिकग्निसन एक्सपोजर भनौँ हैन, मान्छेले सुन्यो। त्यो रेकर्ड नगरे कसले सुन्दैन थियो, तिमीले के गाएर थियो कसैलाई थाहा नै थियो, गिगमा कसले बुझ्छ लिरिक्स, कसले सुन्छ हैन। अनि अर्को कुरा आज हामीले के गर्यौँ भन्दाखेरि मौसम आज हामीले हार्डकोरले चाहिँ कसरी फ्युल गर्यो यो प्रोजेक्टलाई भन्ने तिम्रो ब्यान्डको कुरा गरेको होइन मैले, रेकर्डिङ प्रोजेक्टलाई चाहिँ यो मेन्टालिटीले, किनभने तिम्रो र मेरो पनि मेन्टालिटी एक टाइममा गएर त्यो ठ्याक्कै एउटा हाम्रो एउटा मेन्टालिटी जुन छ नि ठ्याक्कै त्यो हाम्रो इन्टेन्सिटी म्याच भयो क्या। मैले याद गरेको छु मैले कति कुरा गर्दाखेरि मान्छेहरूलाई त्यो इन्टेन्सिटी नि मिलाउनु गाह्रो हुन्छ क्या मसँग, अनि उनीहरू अलिकति थाकेको जस्तो गरिदिने हुन्छ क्या। मेरै ब्यान्डको केटाहरू पनि त्यस्तो हुन्छ क्या। अनि म चाहिँ काम गरेपछि हुन्छ नि एकदम क्या, अनि त्यो भोइडसँग चाहिँ मैले त्यसरी काम गर्नु पाएँ क्या। भाइ दियो फेरि भनेपछि उतादेखि दिइहाल्यो, पठाइहाल्यो होइन, यता दिइहाल्यो, फेरि कति सटापटा गऱ्यौँ नि त हामीले फाल्दा भाइ। फेरि कति गऱ्यौँ त्यो मान्छेले त्यो एकदम हुनुपर्छ क्या, त्यो के भन्छ त्यसलाई चाहना हुनुपर्छ क्या त्यसरी गर्नलाई। हामीले धेरै यो त ट्रायल एन्ड एरर हो। तिमीहरूले गल्ती त कति गर्यौ क्या हुन्छ नि, तर तिमीहरू पनि दिक्क मानेनौ, म पनि दिक्क मान्न, किन भन्दाखेरि यसरी हो गर्ने। अनि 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 आज चाहिँ मैले यो एपिसोडले चाहिँ के डेलिभर गर्नु खोजेको मान्छेलाई भन्दाखेरि चाहिँ आज ब्यान्ड मेम्बर तपाईहरु 4 जना 5 जना हुनुहुन्छ भने एकजनाले चाहिँ ओके यो चाहिँ मैले गर्छु है भनेर आफूले इनिशिएट गरेर चाहिँ 10-12 हजार खर्च गरेर चाहिँ एउटा सानो होम स्टुडियो सेटअप गर्दाखेरि जुनै ब्यान्डलाई पनि फाइदा हो। एल्बमै क्रिएट गर्नु पर्दैन, एल्बम क्रिएट गर्न पाएछ भने स्टुडियोमा जानु, डेमो हो क्या भाइ। 2 महिना 3 महिना 6 महिनामा 2टा गीत डेमो हाल्दिराख भने मान्छेलाई हुन्छ नि। एउटा डेमो पनि अब डेमो पनि एकदम मलाई त राम्रो लाग्छ क्या। फोरी साउन्ड नमिलेको तर हुन्छ नि ब्यान्डको के त्यो डेमो साउन्डहरु पनि राम्रो लाग्छ क्या मलाई चाहिँ। अनि मैले खासमा आज चाहिँ यो कुरा चाहिँ मान्छेहरुलाई थाहा होस्, किनभने अब तिमीहरु रिलेटिभली न्यू अन्डरग्राउन्ड ब्यान्ड प्लस काठमाडौँदेखि टाढा क्या, स्ट्रिङ आउनु 6 महिना लाग्ने ठाउँ हैन त, त्यस्तो गाउँ पनि हैन। तर मैले के भन्नु खोजेको भन्दाखेरि लकडाउनको बेलामा काठमाडौँमा त तिमीले 2 दिन पाउँथ्यौ नि त स्ट्रिङ, तिमीले 6 महिना पर्खेर त्यस्तो ठाउँमा पनि तिमीले एउटा क्रिएट के भन्छ यसलाई रेकर्ड क्रिएट गर्न सक्यो भन्न चाहिँ मैले एउटा यो चाहिँ एउटा एक्जाम्पल होस्, मान्छेले सिकोस्। यहाँ मैले हामीले यो गरौँ त्यो गरौँ भन्न मैले गर्न राखे हैन क्या यो खासमा हुन्छ नि, किनभने त्यो काम पनि छैन त्यसरी देखाएर हुन्छ नि। तर कसरी के भन्छ इन्स्पिरेसन लियोस् भनेर है त। अनि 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 मलाई जहाँसम्म लाग्छ यङ मान्छेहरूलाई यो एकदम निड छ हुन्छ नि। एउटै मान्छे गीत कजाले सुन्ने भने क्या मेरो कमेन्टमा आइरा हुन्छ दाइ यसलाई बोलाउनु उसलाई बोलाउनु, त्यो थाहा भइसकेको मान्छेको कति सुन्ने क्या इन्टरभ्यू, कति ठाउँमा हेर्ने क्या। एउटै नयाँ के सिक्ने, नयाँ सिक्नुलाई त नयाँ मान्छेको कुरा सुन्नु पर्यो, नयाँ सोच विचार सुन्नु पर्यो। मैले त्यो पुरानो मान्छेलाई चाहिँ डिसरिगार्ड गर्नु खोजेको होइन, डिसरेस्पेक्ट गर्नु खोजे होइन, तर नयाँ कुरा सिक्न त नयाँ मान्छेको कुरा सुन्नु पर्यो नि त। त्यो टिभीमा आउने मान्छे अरू 10 वटा च्यानलमा गइसकेको मान्छेको कुरा सुनेर के गर्ने, एउटै कुरा हो हैन। त्यो पनि कुनै दिन गरौँ होला। अनि मेरो नेक्स्ट पोडकास्ट चाहिँ मैले चाहिँ अर्को एकजना आर्टिस्ट हुनुहुन्छ, गिटार आर्टिस्ट, नाम भन्दिनँ हैन, ऊ चाहिँ सोलो आर्टिस्ट हो क्या। उसले चाहिँ एज अ आर्टिस्टको हिसाबले चाहिँ कसरी रेकर्डिङलाई अप्रोच गरेर आज भन्न मैले नेक्स्ट गर्न आँटिरहेको छु। आज राम्रो कुरा भयो भाइ है।
तिमी आयो होइन, अब मैले तिमीलाई खासमा फर्मल्ली अब थ्याङ्क्स आगोमा भन्नु पर्दैन, त्यही पनि अब एउटा फर्मालिटी सेकको लागि होइन, जे भए नि अब तिम्रो पर्सनल लाइफ छ अहिले मलाई थाहा छ होइन, टाइम साइम मिलायौँ, तिमीले पनि मिलायो मैले पनि मिलायो होइन, त्यसको लागि अब के भन्छ त्यसलाई अब थ्याङ्क यू भनौँ कि के भनौँ होइन भाइ? होइन मैले भन्नु खोजेको एउटा अप्रिसिएट के एउटा अप्रिसिएसन त गर्नु पर्यो नि त दुवैजनाको लागि होइन, किनभने टाइम भ्यालुएबल छ नि अहिले, तिमीलाई पनि एकदम भ्यालुएबल छ अहिले अनि मलाई पनि एकदम भ्यालुएबल छ टाइम अहिले हुन्छ नि। अनि आज हामीले यो गऱ्यौँ अनि मलाई खुसी लाग्यो किनभने हामीले यो रेकर्डको चाहिँ हामीले यसरी कुरा गरेको थिएनौँ, यो एउटा काइन्ड अफ रिभ्यू पनि भयो तिम्रो एउटा तिमीले गरेको कुराहरूलाई, अनि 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 एउटा यो मान्छेहरूलाई एउटा मेसेज भयो, एउटा इन्फर्मेसन भयो मेसेज भन्दा पनि हुन्छ नि। तिमीले फोकस साइड स्कारलेट 2i2 चलाएको थियौ? ओके, अनि कम्प्युटर तिम्रो कुन थियो? मेरो यो HP को थियो दाइ ल्यापटप। के छ तिमीलाई थाहा छ प्रोसेसरहरुको त्यो डिटेल्स? Intel Core i5 7th generation। ओके, र्याम कति छ थाहा छ? हेर्नै पर्छ दाइ एकताल मैले। छोड्देऊ, पर्दैन, छोड्देऊ, मैले बिर्सेँ कि ठ्याक्कै। छोड्देऊ, 8 होला त्यो 8 12 कति होला के हुन्छ नि, ठिकै छ। अनि मैले त्यो चाँडै किन सोधिहालेको भन्दाखेरि मान्छे यहाँ कोही टेक्निकल कुरामा क्युरियस छ कि भनेर नि। त्यसपछि माइक कुन युज गरेको थियौ तिमीले? SM57 दाइ। 57 हैन, 57 के भन्छ त्यसलाई, एभरग्रीन माइक मसँग दुईटा छ। अनि त्यसपछि गिटार हामीले लाज नमानी भन्छौँ हैन, हामी लाज नमानी भन्छौँ गिटार VST चलाएको हामीले हैन, किनभने यहाँ कस्तो कस्तो मान्छे पनि छ भन्दाखेरि VST चलाउन नहुने, लाइभ रेकर्ड गर्नु पर्ने, अनि उनीहरुको रेकर्डिङ गरेर सुन्नु पर्छ कि पात हुन्छ के त्यो जे नि कामै नलाग्ने। हामीले VST चलाएको हो, ड्रम पनि VST चलाएको हैन त, बेस भइहाल्यो, गिटार भइहाल्यो, भोकल एसएमले गरा। 2i2 फोकस लाइटको चलाएको थियो, ल्यापटप एउटा साधारण एउटा जुन भयो नि एउटा कमन ल्यापटप चलाएको थियो हैन, क्युबेस चलायो, त्यति त हो नि, क्युबेस 5 हैन त, त्यति त हो नि। त्यसपछि त्यो पछिको लाग्ने कुरा भनेको जेन्युनली तिमीले कति सिक्नु सक्यौ र कति गर्नु सक्यौ, कति कम्युनिकेट गर्न सक्यौ भन्ने कुरा हो है त। होपफुली मौसम कोही अरु मान्छेहरुले पनि रेकर्ड निकाल्छ होला, यो कुरा सुनेर चाहिँ उनीहरुलाई एउटा इन्स्पिरेसन, मोटिभेसन जे चाहिएको छ उनीहरुलाई इन्फर्मेसन हुन्छ होला है त। अनि आज हामीलाई अर्को कुरा के नसोचेको अनएक्सपेक्टेड भयो भने हामी अलिकति हार्डकोर अनि स्ट्रेटेज खालके अनि भिगन स्ट्रेटेज खालके कुराहरु भयो। अनि यसमा अहिले हामीले डिप गएनौं किन भन्दाखेरि अब यो रेकर्डिङ टकमा भनेर, तर हाम्रो रुट चाहिँ कहाँ हो, हामीले यस्तो मेन्टालिटी कहाँदेखि बोकेर आयौं भन्नुलाई चाहिँ त्यहाँ जानलाई हामीलाई एकदम इम्पोर्टेन्ट थियो क्या, इम्पोर्टेन्ट थियो। किनभने हुन्छ नि त्यो एकदम इम्पोर्टेन्ट थियो जस्तो लाग्छ क्या मलाई, अनि मान्छेले पनि सुन्नलाई इम्पोर्टेन्ट थियो जस्तो लाग्छ। अनि तिमी कति भयो क्लिन, तिमीले स्ट्रेटेज भएको कति भयो तिमी यार? मैले सोधा थिएँ नि तिमीलाई, हामी अब त्यो कुरा त भयो। स्ट्रेटेज भएको लगभग 2.5 वर्ष भयो, 2.5 18 सेप्टेम्बर दाइ 2 वर्ष भयो। 2 वर्ष भयो नि, 2 वर्ष कम्प्लिट भइसक्यो। अब फुल भिगन स्ट्रेटेज हुनुपर्छ। अनि 2021 मा मैले ठ्याक्क लिस्ट बनाएको छ क्या, यो पालिको सेकेन्ड EP नत्र एल्बममा हामी अब वर्कआउट गर्न आँटेको छ कि, त्यहाँनिर चाहिँ मैले मेरो लाइफ स्टाइललाई चाहिँ कसरी झन् अझै गर्ने भनेर मैले लिस्ट बनाइराखेको छ क्या। त्यो एउटा राम्रो फिल, त्यो एउटा मैले अस्ति राजनसँग कुरा गर्दा गराएको थिएँ, तिमीले एउटा गीत गाइरहेछौ, तिमी अर्कै तरिकाले बाँचिरहेछौ, त्यो पनि मजै आउँछ, मजा नआउने होइन, मजा आउँछ। तर तिमीले गीत गाइरहेछौ नि, तिम्रो लाइफ स्टाइल पनि तिम्रो त्यही छ भने चाहिँ जुन एउटा त्यो इन्टेन्सिटी हुन्छ नि त्यसमा बहुत मजा छ क्या। त्यो हामीलाई त्यो बारतिर गएर रक्सक्सी खाइराख्नु पर्दैन। अघि तपाईँले अघि 180 होइन अब 360 नै हानेको भन्नुभयो नि, सोच भन्नुभयो नि। अब मैले ठ्याक्क सोचिरहेको थिएँ कि EP मा होइन, EP अब एल्बम के हुन्छ होइन गर्दै जाँदाखेरि, अनि त्यो ठ्याक्क सोचिरहेको थिएँ म चाहिँ अब यो म गर्छु अनि म यही तरिकाले प्रेजेन्ट हुन्छु मेरो लेखाइमा, मेरो अब त्यो हुन्छ नि ब्यान्डको वर्डहरूमा भनेर मैले त्यो ठ्याक्क सोचिरहेको छ क्या। हामीलाई यो एकदम इम्पोर्टेन्ट पनि छ एज अ सोसाइटी भाइ, किन भन्दाखेरि अहिलेको सोसाइटी एकदम हिपोक्रिट भइसक्यो क्या, अरूलाई भेडा भनिदिने,
अरूलाई नेता चोर भनिदिने अनि आफ्नो चाहिँ बेहोरा फेरि अब आफ्नो चाहिँ फेरि अब नहेर्ने आफ्नो चाहिँ जस्ताको त्यस्तै अर्कालाई चाहिँ भेडा भनिदिने अर्कालाई लाटा भनिदिने अर्कालाई चोर भनिदिने एउटा हिपोक्रिटिकल छ क्या हाम्रो अनि त्यही भएर चाहिँ अहिलेको टाइममा चाहिँ एकदम इम्पोर्टेन्ट छ फर्स्टमा तिमी फर्स्टमा जेन्युन हुनु पर्यो क्या रियल हुनु पर्यो हुन्छ नि जे हो त्यो हो हैन अबुझ छ भने म अबुझ छु म लाटो छु म बुझ्दिनँ भन्नु भने बल्ल त्यसले सिक्छ मैले सबै कुरा बुझेको छु यो अरू चाहिँ बुद्धि यो बुद्धु हो भेडा हो म चाहिँ खतरा हो भन्यो भने त्यसले केही पनि बुझ्दैन क्या तर एकदम निड पनि छ हाम्रो सोसाइटीमा स्पेसली अन्डरग्राउन्ड कल्चरमा एकदम इम्पोर्टेन्ट हो क्या यो कुरा हुन्छ नि जे भयो भने अझै जेन्युन हुन्छ दाइ त्यो निकै देख्छु म देख्छु दाइ त्यस्तो कुराहरू कि त्यो बोलिरा हुन्छ तर यसो साइडमा अर्कै गरिरहेको हुन्छ त्यो हाम्रो हामीले त्यसलाई अब जज गर्ने कुरा त होइन त्यो तर अब त्यो देखिहालिन्छ अनि त्यो एउटा कुरा मात्र हो अब कसैले चेन्ज गर्दैन जस्तो त्यस्तै छ भने हामीलाई नो प्रब्लम तर तिम्रो र मेरो कुरा गर्दाखेरि चाहिँ मलाई राम्रो लाग्यो यार मौसम हुन्छ नि ल होपफुली अब सेकेन्ड इपी म पर्खिरहेको छु एकदम एक्साइटेड दाइ हामी पनि यहाँ मैले पनि अहिले चाहिँ तिमीलाई मैले थोरै स्टुडियो अपडेट दिँदाखेरि चाहिँ अब अरूलाई पनि मैले चाहिँ अहिले रिएम्प गर्ने सोचिरहेको छु कि एउटा एम्प मैले लेख्छु पेवे 6505 भन्ने यहाँ सानो छ नि यो सानो चाहिँ अब म यो बेचिदिन्छु क्या मसँग ठुलो छ कि अब त्यसरी अनि म अनि अर्को अब दुई चार मसँग मार्सल पनि छ क्या जेसिएम 2000 भन्ने त्यो चाहिँ मेरो साथीको हो अनि त्यसपछि म चाहिँ दुईटा एम्प चलाउँछु क्या आजकल म यो जहिले पनि सबैलाई भन्छु किन भनेको भन्दाखेरि म एकदम एक्साइटेड छु क्या यो कुराले बुझ्यौ दुईटा क्या यत्रो एम्प क्या साइडमा दुईटा गिटार यसले बजाएको जस्तो बजाउँछु कि मैले यो साउन्ड लिएर मैले आएर नेपाल बजाउनु पाएँ भने मान्छे कानै फुट्छ होला यार साँच्ची भना त्यो हुन्छ नि त्यो एनर्जी क्या तिमीले भन्यौ नि एनर्जी त्यो स्पिकरदेखि जब हावा आउँछ नि तिमी यसरी स्पिकरमा बसेर बन्देर जब तिमीलाई हावाले हान्छ नि स्पिकरको हावाले ढाडमा त्यो क्या त्यो हुन्छ नि त्यो एनर्जी अनि मैले भन्नु खोजेको चाहिँ मैले चाहिँ के त्यो एममा म डिप गएँ क्या फेरि देख्यौ म त्यो एममा डिप गइरहेको छु क्या अहिले बुझ्यौ मैले चाहिँ रिएम्प गर्ने सोचिरहेको छु नि होपफुली मैले अब गर्ने रेकर्डहरूमा चाहिँ डिआई पाएँ भने म रिएम्प गर्छु क्या अस्ति चाहिँ प्लगइन चलाएको थियौँ अब चाहिँ म रिएम्पै गर्छु क्या तिमीहरूको डिआई लगेर चाहिँ अनि म एम्पमै हालेर मेरो एम्पमा हालेर मेरो एम्पको साउन्ड निकाल्छु क्या मसँग दुईटा छ अब एउटा किन्छु भनेर सोचिरहेको छु अझै डुअल रेक्टिफायर भन्ने मेसाको तीनटा एम्प भयो भने तीनटा मसँग त्यो डिफ्रेन्ट एम्प भयो अनि म त्यसले अनि म रिएम्प गर्छु क्या मेरोमा गर्ने रेकर्डहरूमा रिएम्प गर्छु सोचिरहेको छु तर यो एकदम नर्डी टक हो एनिवेज त्यो मैले तिमीलाई जस्ट ऱ्यान्डमली भनिदिएको हुन्छ नि एनिवेज मौसम आज यदि गरौँ है यही कुरा छुट्यायौँ भने फेरि अफ गरौँला पछि मजा आयो दाइ राम्रोसँग कुरा भयो फ्ल्यास फ्ल्याग भएको यस्तो त भन्दै मजा आयो मजा आयो अनि अभियसली हामीले सबै कुरा अब इन्क्लुड गरेको छुइनौँ होला तर अब ठिकै छ होइन ठिकै छ तिमीसँग मैले यसरी कुरा गरेको थिइनँ नि त एकदम पोइन्ट टु पोइन्ट पनि हाम्रो अब अलिकति साथी यस्तो कुरा भएर हुन्छ अरू बेला आज चाहिँ ट्याक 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 कुरा भयो क्या एकदम इम्पोर्टेन्ट थियो जस्तो लाग्यो बाहिर निस्किनुलाई कतिजनालाई चाहिरहेको होला यार भाइ हुन्छ नि मलाई कस्तो चाहिरहेको थियो यार 2015-16 है एनिवेज यार पूर्वको भनिदिइहाल्छु ल पूर्वको ब्यान्डहरूलाई अति निड छ क्या दाइ हुन्छ नि अब अन्डरग्राउन्ड सिनहरूमा धरान अब ब्यान्डहरू टन्नै छ होइन अब त्यो गर्न खोजिरहेको ट्राईहरू टन्नै छ होइन अब जस्तै अब हामीले अब जस्तै यो स्टोर रुममा गरे जस्तो पोसिबल छ क्या सबै एकदम काठमाडौँमै पनि कति ब्यान्ड धेरैजनालाई अब काठमाडौँ होइन होल नेपालभरि नै इम्पोर्टेन्ट छ क्या सानो त छ यार नेपाल यसो सानो छ है सबै नजिकै छ नि त खासमा हुन्छ नि अनि त्यो एकदम निड छ यार यो हुन्छ नि एनिवेज यार यो कुराले सबैलाई हेल्प हो यार मौसम है जे छ हामीले त्यही बोलेको छौँ होइन अब गल्ती बोलेको छौँ भने पनि अब बोल्यौँ हामी यस्तै छौँ बोल्यौँ है अब काट्ने साट्ने काम गरिँदैन हेर मौसम है अब म सिधै अपलोड हानिदिन्छु भोलि आज जनवरी 2 एउटा न्युज मैले के भन्न आँटिरहेको छु भने तिमीहरूको एल्बमको मैले धेरै कुरा गरेँ मेरो ब्यान्ड डिफाइन्डको नि एल्बम आइरहेको छ प्री अर्डर खोलाएको छ जर्मनीदेखि रिलिज गरिरहेको छौँ हामीले म फिनल्यान्डमा बस्छु म यहाँ फोटो हालिदिन्छु होला यहाँ यतातिर कतातिर फोटो हालिदिन्छु अहिले एडिट गर्दाखेरि अनि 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 विदेशमा हुनेले हेरिराख्नु भएको छ हार्डकोर सार्डकोर म्युजिक सुन्नुहुन्छ भने चाहिँ अनि एकताल हाम्रो एल्बम चेक गरेर प्री अर्डर किन्नु भयो हुन्छ है त ल मौसम एउटा कुरा दाइ ल भन न आउने दिनमा फ्युचरमा होइन सौरभ दाइ र मेरो ब्यान्ड गर्ने चाहिँ मेरो एकदम इच्छा छ होइन यो हाम्रो एकदम
वर्कआउट हुन्छ होला एकदम यो वर्कआउट हुन्छ होला एनिवेज सुन न मौसम मैले पनि के सोचिरहेको थिएँ भने म यो वर्ष आउँछु अनि त्यस पछाडि क्याट पनि आउँछ अनि ब्यान्डै नगरे पनि हामी ज्याम हानिहालिन्छ क्या गएर बाह्र गुरु उफ्रिनु पर्छ नि धरानचरानतिर त्यो भइहाल्छ त्यो हुन्छ नि एनिवेज मौसम त्यो कुरा हामी पछि फेरि गरौँ अहिले यति गरौँ किनभने आज हामी नि 2 घण्टा बोल्न आँटे थाहा छ ल यार अनि ठिक छ तर ठिक छ किनभने 2 घण्टा अब पोडकास्ट भने तिम्रो यसो हुन्छ नि ट्राभल गर्दा अथवा अब खानासाना पकाउँदा सुन्ने कुरा हो नि त यो मान्छेले सुनिहाल्छ हुन्छ नि हेर्दै गर्दा इन्ट्रेस्ट हुनेले सुन्दो रहेछ यार मलाई बिचको कुराहरू मान्छेले मलाई भनिरहेको हुन्छ क्या तपाईँले यस्तो भन्नुभयो सुनिरहेको हुन्छ क्या सबै सुन्दो रहेछ मैले पनि म यता सिलाउन टेलरिङमा काम गर्छ क्या हाम्रो आफ्नै छ होइन अनि गरेर हुन्छ मैले ठक्क गरेर त मेरो मेडिटेसन गर्ने टाइम कहिले भनेको सिलाउँदै मेडिटेसन गरिरहेको हुन्छ क्या अब मान्छेहरूले मेडिटेसन गर्दा अब पुरै पिस हुन्छ स्टाइल हुँदो रहेछ क्या जस्तो म चाहिँ के गर्दैन सिलाउँदाखेरि बस्दा मेरो एक्लै टाइम हो यो मलाई कसैले डिस्टर्ब गर्ने आउनेवाला पनि छैन होइन दाइ मैले गर्नुपर्ने कुरा त्यो 6-7 घन्टा 7-8 घन्टामा त्यो जे गर्न पाउँछ गीत सुन्छु म गीत सुनेर ब्यान्डहरू पनि सुन्न पाएँ ल पोडकास्ट सुन्छु म सौरभ दाइहरूको त्यो भिडियो हेर्दै गर्न पनि पाउँछु त्यो सबै कुरा त्यही 6-7 घन्टामै गरिरहेको हुन्छ क्या मैले क्या काम गर्दै होइन त्यो कामलाई पनि मिलाएर अनि अरू कामहरू पनि होइन त्यसरी गरिरहेको हुन्छ क्या सुनिरहेको हुन्छ मान्छेहरूले हुन्छ सुन्दो रहेछ मान्छेले मलाई चाहिँ मान्छेले स्किप गर्छ जस्तो लाग्छ क्या 10 मिनट सुन्छ अनि स्किप गरेर अर्को 10 मिनट सुन्छ जस्तो लाग्छ क्या तर मान्छेले पुरै सुन्दर रहेछ क्या हुन्छ नि त्यो मलाई चाहिँ मेरो अब मैले त्यो फलो गर्ने मान्छेहरूको चाहिँ होइन अब हेरिरहेको छैन मलाई त्यो स्किप होइन यार नगरौँ यार पुरै हेर्नुपर्छ यार भन्ने त्यो एउटा हुन्छ नि भित्रदेखि मलाई पनि त्यस्तो हुन्छ म पनि म 1.5-2 घन्टाको पोडकास्ट सुनिरहेको हुन्छु म पनि म चाहिँ कुद्नु जाँदाखेरि सुन्छु क्या गगिन्सको पोडकास्टहरू होइन कुद्नु जाँदाखेरि गगिन्स फेरि अर्को डिफ्रेन्ट एनिमल हो गगिन्स भने अब गगिन्सको कुरै नगरौँ यहाँ मान्छेलाई गगिन्स थाहा छैन भने गगिन्सतिर नलागौँ 1 घन्टा जान्छ अझै हुन्छ नि एनिवेज मौसम अब हाम्रो हार्डकोरको कुरा अनि हाम्रो यो माइन्डसेटको कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ अनि कमेन्टमा लेखिदियो भने हामी नेक्स्ट एपिसोडमा चाहिँ हामी त्यही मात्र कुरा गरौँला क्या मलाई नि इन्ट्रेस्ट लाग्छ कि त्यो कुरा गर्नु हुन्छ नि मेरो पनि फर्स्ट यसरी हो कि मजा मलाई कस्तो हुन्छ होला जस्तो लागिरहेको थियो कि अनि बोल्दै गएपछि अब त हुन्छ नि अब के होइन कन्भर्सेसन हो होइन त्यो धेरै सोच्नु भने कामै छैन नि एनिवेज मौसम यार टर्ने बोल्यौँ है आज है हुन्छ ल पछि कुरा गरौँ फेरि है त हुन्छ दाइ ल म राख्छु है त ल भाइ